नाङ्लोमा चाहिँ चुरोट बिडी यसरी बेचेर मेरो बुवाले त्यसरी हामीलाई हुर्काउनु। एसएलसीमा 40-42% मात्रै आएको मेरो पढ्दैछु भन्ने, तर बिचमा चाहिँ हामी के गर्थ्यौँ भने चाचा चौधरी और साबु भन्नेको चाहिँ कमिक्स राखेर पढ्थ्यौँ। शिक्षा मात्रै भयो भनेदेखि a person could be called an educated fool. The person to whom I used to love a lot. Later on, I had to get separated. मैले मेरो पीडा कसैलाई पनि भन्नै सकिनँ क्या। विराटनगरबाट जम्मा 5,000 रुपियाँ बोकेर हिँडेको। Hardship and I went through a lot of personal situations. सबैबाट how did you bounce back? मैले बिचमा मेरो साइक्रिस्टिक कहाँ गएँ र मेरो फ्यामिलीले मैले त दबाई खाँदा पनि तिमीहरूले नाटक गरेर तैँले नाटक गरेको सम्म भन्न पहिला त मलाई एक्युट डिप्रेसन छ मैले औषधि खानु चिन्ता चाहिँ लाइफमा जताततै लथालिङ्ग भयो तर म एक्लै उठेँ क्या। सबभन्दा ठुलो च्यालेन्जेस के थियो ड्युरिङ दिस यो इन द बिगिनिङ एकदमै भताभुङ्ग भएको थियो। पढ्नु पर्छ, पुस्तक पढ्ने बानी वाट्स निड टु बी चेन्ज अहिले के छ राम्रो नराम्रो माइन्डसेट चेन्ज हुनु सबभन्दा। राजेन्द्र कोइरालाको साली त्यहाँको भाइस प्रिन्सिपल हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई जिताउनु पर्छ। आइडियल स्कुल सिस्टम कस्तो के हुनु? हो शिक्षामा राजनीति घुसेपछि सकेन। टिचर इज भेरी कमर्सियल बट गुरुज आर अलवेज प्रोफेसनल। अरे मैं कसम छ साहब ये जो लड़की है लड्न सिकायो र कसरी उठ्न सकिन्छ। तीनटा पोलिटिकल पार्टिजहरू यिनीहरूको निकम्मापनले गर्दा न यस्तो भएको हो। सरको सुरु गरौँ स्कुलिङ जन्म ठाउँ र गाउँबाट। एकदम म सुरु गरेँ है त। प्लिज। मेरो जन्म चाहिँ बम्बई भएको हो। आई वाज बोर्न इन बम्बई। मेरो बुवा त्यतिखेर मेरो बुवाको कार्यस्थल बम्बई नै थियो अनि बम्बईमै जन्मेको। बुवा मेरो पहिला प्रहरी हुँदै आर्मी, भारतको गोर्खा आर्मी, त्यसपछि प्रहरीमा पनि जुन बेला चाहिँ ब्रिटिस शासन थियो त्यतिखेरदेखि नै मेरो बुवा चाहिँ बाहिर नै बस्नुभएको थियो अनि मेरो जन्म चाहिँ बम्बई भयो। अनि त्यसपछि बुवा फर्किनु भयो त्यहाँ। त्यसको बडा पेथेटिक स्टोरी छ बुवा आमाले भनेको मलाई। मेरो दिदी हुनुहुन्थ्यो मभन्दा माथिको। अनि मेरो दिदी बितेपछि माई फादर वाज टोटली फ्रस्ट्रेटेड। एकदमै फ्रस्ट्रेटेड भइसकेपछि ल फर्किनु पऱ्यो भनेर त्यसपछि फेरि पहाड फर्क्यौँ हामी होइन। हैबार हाम्रो पहाड हो। पहाड कुन ठाउँमा? हैबार बिसी भन्छ। त्यो अहिले चाहिँ रामेछाप जिल्लामा पर्छ। दुम्जाली कोइराला, हैबारे कोइराला हामी सबै एउटै हौँ। एकै ठाउँबाट निस्केका मान्छेहरू हामी। त्यसपछि देउराली टार कोइराला भन्छ। यो तीनटा ठाउँका कोइरालाहरू सबभन्दा पपुलर है। एउटा दुम्जाली कोइराला, गिर्जाहरू बिपी कोइरालाहरूको फ्यामिली, अनि अर्को त्यसपछि यो देउराली टारका कोइराला भन्छौँ। अनि त्यसपछि तिल्के टार कान्छा भन्थे मेरो बुवालाई सबैले। अनि हामी चाहिँ हैबार बिसी हाम्रो पहाड चाहिँ त्यहाँ। त्यसपछि मेरो भाइ देवेन्द्र कोइराला 27 सालमा ऊ जन्मेपछि अनि बुवाले चटक्कै पहाड छोडेर विराटनगर जानुभयो। कति बस्नु पर्ने सर त्यहाँ रामेछापमा? त्यो एक्ज्याक्ट वर्ष मलाई याद भएन, तर जहाँसम्म मलाई लाग्छ उताबाट फर्केपछि त्यही 5-7 वर्ष जति त्यहाँ बसिसकेपछि भाइ पनि जन्मियो। अनि त्यसपछि मलाई लाग्छ 28 देखि 30 सालतिर हामीले चाहिँ बुवाले त्यो छोड्नुभयो। अनि त्यसपछि बडा दुःख गर्नुभएको थियो बुवाले। त्यसका आफ्नै कथाहरू छन्। त्यसपछि तपाईँलाई विराटनगर गइसकेपछि एउटा सानो भनौँ न अलिकति बाँच्नु त पर्यो। 2टा छोराछोरी लिएर च्यापेर हिँड्नुभएको छ। अनि त्यसपछि पानी टङ्की भन्ने विराटनगरको ठाउँ थियो, त्यहाँ शरण लियौँ भनौँ न। त्यहाँ पनि पानी टङ्की छ। त्यो घर जहाँ चाहिँ बुवा सबले हामीलाई सबभन्दा पहिला लग्नुभएको थियो, त्यो अहिले पनि मलाई त्यो ठाउँबाट जाँदाखेरि म हेर्छु त्यहाँनिर। अनि त्यसपछि त्यहाँ लिएर जानुभयो। नाङ्लोमा चाहिँ चुरोट बिडी यसरी बेचेर मेरो बुवाले त्यसरी हामीलाई हुर्काउनु भएको। सरलाई चाहिँ नि त्यो अब मलाई त्यो द्याट्स समथिङ न्यू। अब बुवाले चाहिँ नि अब आर्मीमा हुँदै गर्दाखेरि अब आर्मीको छोरा प्रायः हामी चाहिँ नि अब इन्सपायर गर्छौँ आर्मी भन्नुलाई, ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, गोर्खा आर्मीमा जानलाई। टिचरतिर कसरी यो बडा इन्ट्रेस्टिङ कथा छ। आई वाज अल्सो नट इन्ट्रेस्टेड। हाम्रो टाइममा के थियो भने समीम बाबु, कुनै मान्छेले केही एमए बनाउन पाउने समय नै थिएन। एक त पञ्चायत काल थियो, समाज एउटा एकदमै कन्जस्टेड समाज थियो, साङ्गुरियोको समाज थियो। अनि पञ्चायत काल थियो। अनि पञ्चायत काल भनेको
त्यतिखेरको मान्छेको सोच भनेको बिहान बेलुका खानु बाहेक अर्को त्यहाँभन्दा ठुलो अर्को कुनै उपाय नै थिएन। त्यसकारण ती सब कुराहरू सोच्ने फुर्सदै भएन। एक त सबै थोक मेरो बुवाले छोडेर हिँडिसकेपछि मेरो बुवाले कति सङ्घर्ष गर्नु पर्यो त्यो मेरो बुवालाई नै थाहा छ कि हामीले अहिले फिल गर्न सक्छौँ हामी बुवा भइसकेपछि कति दुःख गर्नुभयो उहाँले भनेर। अनि त्यसपछि बच्चाहरूलाई हुर्काउनेमा बुवाको एउटै टार्गेट के थियो भने यिनीहरूलाई पढाउनुपर्छ, हामीले जसरी पनि पढाउनुपर्छ। अनि त्यसपछि त्यसै गरी बिस्तारै बित्दै गयो। अनि मेरो टिचिङ प्रोफेसनमा त्यस्तो इन्ट्रेस्ट केही पनि थिएन। क्लास 8देखि नै मैले बच्चा चाहिँ पढाउँथेँ। तर मेरो बिर्कुटी चोकमा किराना दोकान थियो हाम्रो त्यतिखेर। हामीले राम्रो पनि गऱ्यौँ, मेरो बुवाले मेहनत गरेर भयङ्कर ठुलो किराना दोकान थियो हाम्रो ठुलो विराटनगरमा बिर्कुटी चोक भन्ने ठाउँमा। त्योभन्दा अगाडि नै बुवाले चाहिँ मधुमारा जहाँ अहिले हाम्रो घर छ त्यहाँ चाहिँ जग्गा किनिसक्नु भएको थियो। त्यसको लागि नारायण प्रसाद कोइराला जो हाम्रो लागि चाहिँ त्यतिखेर बुवाहरूको पनि अभिभावक हुनुहुन्थ्यो, उहाँको चाहिँ आफ्ना मान्छेहरूलाई बोलाएर चाहिँ उनीहरू बसुन् भन्ने उहाँको त्यो चाहना थियो। त्यसपछि बिस्तारै समय बित्दै गयो। पछि आई वाज नट द्याट मच इन्टेलिजेन्ट इन माई स्कुल, आई वाज जस्ट एन एभरेज स्टुडेन्ट। अनि त्यतिखेर फेरि 39-40 सालको पारा कस्तो थियो भने नेपालभरिबाट जम्मा 9% एसएलसीमा पास हुन्थ्यो, जम्मा 9% भन्ने त्यो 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 बेलामा। अनि मेरो बडा इन्ट्रेस्टिङ स्टोरी छ। मेरो रिजल्टमा चाहिँ जब 64,202 यच, मलाई त नम्बरै याद छ, मेरो एसएलसीको नम्बर 64,202 यच भन्ने मेरो नम्बर थियो। अनि म जब रिजल्ट हेर्न गयौँ हामी त्यतिखेर कस्तो थियो भने गोर्खापत्रमा रिजल्ट आउँथ्यो, कोष तथा लेख नियन्त्रण कार्यालयमा त्यो पत्रिका जान्थ्यो। इन्ट्रेस्टिङ छ। अनि 15 दिन 20 दिन 25 दिनपछि मात्रै पत्रिका आउँथ्यो। काठमाडौँमा रिजल्ट निस्किसकेको 15-20 दिनपछि मात्रै विराटनगरमा त्यो रिजल्ट जान्थ्यो। अनि त्यो गोर्खापत्र आएको भन्ने थाहा पाएपछि मलाई स्टिल रिमेम्बर गर्छु म, साथीहरू हामीहरू एयरपोर्ट कुद्यौँ हामी। अब हामीलाई के थाहा कि त्यो पत्रिका त्यसरी पाइँदैन भन्ने। अब हामी त एउटा केटाकेटी थियौँ, रिजल्ट आयो भनेर। पछि कोष तथा लेख नियन्त्रण कार्यालयमा धेरै बेर बसेर रिजल्ट आयो। रिजल्टमा चाहिँ म फेलै भएँ, मेरो रिजल्टमा छैन, नम्बरै थिएन। अनि अब स्याड होइन, फेल हुनुभयो कि त्यहाँ नम्बरै थिएन, नम्बरै थिएन भने एक किसिमले त फेलै भयो नि त्यतिखेर त्यो सिचुएसनमा त। तर पछि जब मार्कसिट आयो, मार्कसिटमा आई गट पास्ड। अनि त्यही पनि राम्रो नम्बर थिएन, आई वाज नट द्याट इन्टेलिजेन्ट, मैले भनिहालेँ। त्यही 41 कि 42% एसएलसीमा 40-42% मात्रै आएको मेरो, होइन। म त्यति राम्रो इन्टेलिजेन्ट स्टुडेन्ट थिइनँ। किनभने त्यतिखेर के थियो भने जब मान्छेले अभाव र दबाव जो हुनुहुन्छ नि, यो बडा खतरनाक कुरो हुँदो रहेछ क्या। अनि जतिसुकै जेसुकै गए पनि बुवा आमा शिक्षित नभएपछि छोराछोरीलाई हुर्काउन पढाउन निकै गाह्रो हुँदो रहेछ भन्ने कुरा अनुभूति भयो। किनभनेदेखि अब हामीले गाइडलाइन पाएनौँ राम्ररी। अनि अहिले पनि याद हुन्छ मलाई, किताब लिएर बस्थ्यौँ, पढ्दैछस् भन्नुहुन्छ बुवा आमाले त त्यही भन्ने हो, पढ्दैछु भन्ने। तर बिचमा चाहिँ हामी के गर्थ्यौँ भने चाचा चौधरी और साबु भन्नेको चाहिँ कमिक्स राखेर पढ्थ्यौँ। त्यतिखेर त्यो कमिक्स एकदम पपुलर थियो। तर अहिले म सम्झिन्छु त्यो जुन बेला एक्स्ट्रा किताबहरू पढ्ने जुन बानी हाम्रो थियो, त्यसले गर्दाखेरि मलाई धेरै क्रिएटिभ चाहिँ बनायो। द्याट मेड मी भेरी मच क्रिएटिभ। एसएलसी पास गरियो। फेरि अर्को इन्ट्रेस्टिङ कुरा छ, एसएलसी पास गरिसकेपछि अब के पढ्ने त, कमर्स पढ्ने भन्ने थियो। त्यतिखेर म्यानेजमेन्ट पनि हुँदैन थियो, जम्मा 3टा मात्रै फ्याकल्टी हुन्थ्यो, कमर्स, साइन्स अनि त्यसपछि ह्युम्यानिटिज, आर्ट्स भन्थ्यो अझ त्यतिखेर त। अनि यो महेन्द्र मोरङ क्याम्पसमा मात्रै थियो विराटनगरको। मेरो कमर्समा नामै निस्केन है, किनभने मेरो पर्सेन्टेज कम थियो। अनि त्यतिखेर एजुकेसन सिस्टम अलिकति टाइटै थियो त्यहाँ, जसलाई पाए त्यसलाई नाम निकाल्दैन त महेन्द्र मोरङ क्याम्पसले। अनि त्यसपछि ह्युम्यानिटिजमा पनि मेरो 6औँ नम्बरमा बल्ल बल्ल नाम निस्क्यो। अनि त्यहाँ चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले, बलराम निरौला भन्ने दाइ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यतिखेरको कलेजको पोलिटिक्समा हुनुहुन्थ्यो। उहाँले हेल्प गरेर मेरो नाम निक्लियो भनौँ न 6औँमा। अनि त्यसपछि सिम्पल विषय लिएर पढ्यो। त्यत्तिकै हुँदाहुँदै अङ्ग्रेजी सिक्ने बोध सवार भयो। अनि 40-45% लिएर बल्ल तल एसएलसी पास गर्नुभयो। एन्ड थिङ्किङ ब्याक होइन, यति वर्षको 30औँ वर्षदेखि यो जर्नी, एजुकेसनल जर्नी विथ मल्टिपल डिग्रिज, होइन, लट्स अफ आर्टिकल्स, होइन, रिसर्च पेपर सबै गरिसकेपछिको एउटा लेसन जुन हजुरको जुन थियो, जुन कि टेक्स्ट बुकमा पाइएन, वाट वुड बी द्याट लेसन? के थियो त्यो लेसन जुन कि हामीले टेक्स्ट बुकमा पाइएन?
त्यो चाहिँ यस्तो रहेछ, अनुभवले धेरै कुरा सिकाउँदो रहेछ। किताबले मात्र धेरै कुरा सिकाउँदैन। थ्योरिटिकल पार्ट भनेको बेग्लै कुरा हो, प्र्याक्टिकल पार्ट भनेको चाहिँ बेग्लै कुरा हो। जीवन सोचे जस्तो हुँदैन भन्ने गाना छ नि, सेम त्यही हो क्या। जीवन सोचे जस्तो हुँदैन। पढाइका कुराहरू भनेको थ्योरिटिकल पार्ट, नो डाउट काम चाहिँ लाग्ने हो, तर अल्टिमेटली जीवनमा काम लाग्ने भनेको चाहिँ जीवन जिउने कला तिमीले सिकेकै सिकेनौ, द्याट काउन्ट्स अ लट। द आर्ट अफ लिभिङ इन लाइफ, like whatever is there in front of you, either you are able to get adjusted yourself during that environment or not, that really matters a lot. यद्यपि डिग्री चाहिँ चाहिन्छ। डिग्री चाहिएन भने इन्ट्री गर्ने ठाउँ हुँदैन हैन। तर डिग्रीको साथसाथै म प्रायः जसो मेरो आफ्नो विभिन्न कार्यक्रममा बोल्ने गर्छु, शिक्षाले मात्रै चाहिँ केही हुँदैन बाबु। शिक्षाको साथमा सिप चाहिन्छ, सिपको साथसाथै हामीलाई विवेक चाहिन्छ, र विवेकको साथसाथै हामीलाई टेक्नोलोजिकल नो हाउ पनि चाहियो, प्राविधिक ज्ञानहरू पनि चाहियो। यी चारवटा कुरा भएन, तिनवटा कुरा भएन र शिक्षा मात्रै भयो भनेदेखि ए पर्सन कुड बी कल्ड एन एजुकेटेड फुल, त्यो बाहेक केही पनि हुन सक्दैन। तर यदि अहिले त यति अप्सन छ हामीसँग धेरै ठुलो डिग्री पनि चाहिँदैन। इन एनी टेक्नोलोजिकल लाइन यु क्यान गो। विभिन्न किसिमका एआईदेखि च्याटबट्सदेखि लिएर एजीआईका कुराहरू अहिले आइरहेको छ। हामीले टेक्नोलोजीका कुराहरू मात्रै सिक्यौँ भनेदेखि हामीहरू पढे लेखेको भन्दाखेरि पनि त्यो +2 गरेर सकेको मान्छेले चाहिँ हामीभन्दा धेरै कमाइरहेको हुन्छ, हामीभन्दा धेरै उनीहरूले चाहिँ ज्ञान प्राप्त गरिरहेको हुन्छ। के हुन्छ भने एटलिस्ट उनीहरूसँग कम्युनिकेसन स्किल चाहिँ हुनु पऱ्यो होइन। कम्युनिकेसन स्किल त चाहियो नि त। अहिले वर्ल्डका जति राम्रा किताबहरू छन्, जति टेक्नोलोजी छन्, त्यो त सबै अङ्ग्रेजीमै जानिएको छ। भाषा त जान्नु पऱ्यो। त्यति छ भनेदेखि त अहिलेको जेनेरेसनलाई त म त के देख्छु भने एभ्रिवेयर देयर आर अपर्च्युनिटी। इभन इफ दे गो टु दार्जिलिङ दे हेभ अपर्च्युनिटी, इभन इफ दे गो टु एनी सिटिज अफ इन्डिया दे क्यान गेट द अपर्च्युनिटी। इफ दे जस्ट गो अब्रोड एनीवेयर एल्स अक्रस द ग्लोब they can have the opportunity on condition that they have been embedded with technological know-how. That is more important. र कम्युनिकेसन स्किल र पब्लिक स्पिकिङ एकदमै राम्रो हुनुपर्छ। र पछिल्लो चरणमा मैले के भन्ने गरेको छु भने इफ यु वान्ट टु socialize yourself, and socialization is also a part of business. Do remember it. I often say this thing, socialization is also a part of business. The more you just get socialized, the more your business will grow. यो त अहिले कन्सेप्ट पनि आइरहेको छ। त्यसकारण यो मैले देखेको चाहिँ कुरा के हो भने नेटवर्क इज भेरी इम्पोर्टेन्ट। नेटवर्क इज भेरी इम्पोर्टेन्ट। र मेरो एउटा क्वालिटी चाहिँ त्यो धेरै मध्ये सबभन्दा बिगेस्ट क्वालिटी द्याट आई हेभ गट इज माई नेटवर्क इज भेरी गुड एन्ड माई मेमोरी इज भेरी गुड। अलिलाई तल देख्ने बित्तिकै अलि के छ तिम्रो खबर भने क्या मैले अहिले भर्खर तल होइन। अनि ऊ छक्क पऱ्यो होला सायद। ही माइट हेभ गट सरप्राइज बिकज आफ्टर आई गेस अलमोस्ट फिजिकली आई मेट हिम आफ्टर मेनी इयर्स, बट स्टिल आई डु रिमेम्बर हिज नेम। त्यो भनेको के हो भने द्याट यु आर सो मच लाइक कन्सर्न अबाउट एन इन्डिभिजुअल टु हुम यु मेट, एन्ड द्याट्स अ काइन्ड अफ नेटवर्क द्याट विल हेल्प यु अ लट इन एभ्री बिजनेस एन्ड एभ्री। मेमोरिज बिचमा डिस्टर्ब भएँ म, पहिलाको जस्तो मेमोरी त अहिले पनि छैन, तर स्टिल आई डु। म बिहान मेरो आफ्नो रेगुलर लाइफको बारेमा इफ यु आस्क मी आई विल एक्सप्लेन अबाउट द्याट। विराटनगरदेखिको वीरगञ्जको जर्नी यो बडा इन्ट्रेस्टिङ छ। फेरि काठमाडौँ पढ्दै थिएँ म, एमए इङ्ग्लिसमा मैले जोइन गरेको थिएँ। मेरो साथी विनोद परसाई, म उसको नाम लिन कहिले बिर्सिन्न। ऊ जहाँ भए पनि ऊ मेरो लागि एकदमै आदरणीय व्यक्ति हो। र ऊ चाहिँ हि वाज फ्रम ए भेरी एफ्लुएन्ट फ्यामिली एन्ड हि वाज भेरी हेल्पफुल। उसले हामीलाई कहिले यो फिल हुन दिँदैन थियो कि तँसँग केही छैन भन्ने फिलै हुँदैन दिँदैन थियो। त्यस्तो साथी थियो। अनि अचानक एकचोटि बानेश्वरमा हामी बसिरहेको थियौँ काठमाडौँमै, अनि विनोद र मसँगै कुरा गरिरहेको थियौँ, वीरगञ्जमा जाउँ न यार इन्स्टिट्युट खोलौँ भने क्या मैले त्यत्तिकै। अनि ऊ फेरि कस्तो भने उसको मनमा लागिसकेपछि तुरुन्तै गरिहाल्ने। अनि आफ्टर 2 days ब्रट द टिकट अफ नाइट बस। सो सरले आफैले प्रस्ताव राख्नुभएको? लाइक हाउ वीरगञ्ज किन आयो? आई मिन द मेनी सिटीज बुटबल पनि छ। होइन यस्तो भयो, हामीलाई थाहा थिएन के पनि, त्यत्तिकै दिमागमा आयो क्या। विनोद र म सँगै बस्दैथ्यौँ, मेरो इङ्ग्लिस राम्रो थियो, उसलाई थाहा थियो। अनि उसले भन्यो राजेन्द्रलाई जाउँ नि त एकचोटि वीरगञ्जै हेर्न। अनि वीरगञ्ज अब हामी अलिकति त्यतिखेर नेभी सँगसँग अलिकति आबद्ध भएको हुनाले पनि अब उसले अलिकति पत्ता लगायो को छन् भन्दाखेरि जनार्दन सिंह छेत्री, यिनीहरूको नाम लिन बिर्सिन्न म, लक्ष्मीनाथ नेपाल होइन, राजेन्द्र बहादुर अमात्य दाई, त्यसपछि विजय नेपाल, गणेश तिमसिन्हा, अहिले चाहिँ यो के अरे कृषक महासङ्घको अध्यक्ष नेपाली काङ्ग्रेसको गणेश तिमल सिन्हा चितवनमा हुनुहुन्छ यो व्यक्तिहरू, राकेश सिंह होइन, अनि त्यसपछि प्रकाश उपाध्याय,
यी व्यक्तिहरूको नाम कहिले बिर्सिन सक्दिनँ म। उहाँहरूले धेरै हेल्प गर्नुभयो। त्यतिखेर त्यहीँ केही पनि थिएन नि त, यहाँ त वीरगन्ज वाज काइन्ड अफ भेरी भेरी लो ग्रेड एजुकेसन इन्भाइरोमेन्ट, एजुकेसनल इन्भाइरोमेन्ट वाज हियर। अनि कसैले सोचेकै थिएन कि खोल्छु भनेर। त्यस कारण हामी आयौँ। अनि विनोद असार महिना थियो, आई स्टिल रिमेम्बर। अनि उसको एउटा बानी एउटा कस्तो थियो भने उसले बोलिसकेपछि गर्ने मान्छे हो, उसको त्यस्तो बानी थियो। अनि यहाँ आयौँ हामी। त्यसपछि उहाँ दाईहरूले अथवा लक्ष्मीनाथ दाई, जनार्दन सिंह छेत्री स्पेसली उहाँको नाम लिन्छु, अहिले त मन्त्री पनि हुनुहुन्छ, अभिन्न मित्र उहाँ मेरो। अनि उहाँहरूले घर खोजिदिनु भयो, त विजय पन्तजीको घर खोजिदिनु भयो। त्यहाँबाट हामीले त्यहाँ स्टार्ट गऱ्यौँ। अनि म चाहिँ यहीँ बसेँ। अनि विनोद होइन, म पहिला गएँ काठमाडौँ, त्यहाँको व्यवस्थापन त गर्नु पऱ्यो नि त, उतापट्टि के कसो गर्ने भनेर। त्यत्तिकै हामी हावामा आएको यहाँनिर। वी केम लाइक विदाउट एनी प्लान एनिथिङ लाइक द्याट, एन्ड दे हेल्प्ड अस। And how was the response? अनि सुरुमा त वी गट ए लट अफ प्रब्लम। अनि इन द बिगिनिङ नो बडी युज टु बिलिभ द्याट वी कुड जस्ट टिच इङ्ग्लिस एन्ड एनिथिङ लाइक द्याट। यु सी वी आर भेरी यङ एन्ड आवर चिक्स वेयर एज इफ द मिल्क वुड कम डाउन अफ आवर चिक्स, इट वाज लाइक द्याट। अनि विश्वास त गरेनन् धेरै। अनि पहिलो विद्यार्थी सुनिल दाल, उसको म नाम लिन्छु। अनि त्यसपछि त धेरै विद्यार्थीहरू, जेनिथको सुरेश श्रेष्ठ भयो, सुमन भयो, अनिल श्रीवास्तवी विद्यार्थीहरूको नाम म सम्झिन्छु अहिले। र मलाई सबैभन्दा ठुलो हेल्प गर्नुभयो मारवाडी कम्युनिटीको स्टुडेन्टहरूलाई चाहिँ हाम्रोमा भित्राउनको लागि जानकी दिदीले। ईश्वर भक्त श्रेष्ठको दिदी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले खुब हेल्प गर्नुभयो। अनि त्यसपछि एकैचोटि मारवाडी कम्युनिटीको विद्यार्थीहरू जब मका आउन थाले, देन पिपल स्टार्टेड कमिङ अ लट। अनि त्यतिखेरको त्यो बेलाको भनौँ न त्यो कन्भर्सेसन, त्यो उभिएर बोल्ने, त्यो स्टिल आई रिमेम्बर। एक दुईजना विद्यार्थी, रश्मि अग्रवाल भन्ने विद्यार्थी, सुरेखा चाहिँ बजाज भन्ने विद्यार्थीहरूले चाहिँ त्यो एउटा भनौँ न, त्यतिखेर त्यसको नाम प्लाटुन इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिट्युट थियो। सो सुरुमा चाहिँ नि प्लाटुन इङ्ग्लिस ल्याङ्ग्वेज बिफोर करेन्ट। अनि किन चेन्ज चाहिँ किन गर्नु सर? पछि के भयो भने साथीभाइहरूसँग पछि अरू साथीहरू पनि इङ्गेज भए। अनि त्यसपछि मैले चाहिँ अब एक्लै गर्नु पऱ्यो, विनोद पनि म इटरी नै जान्छु भनेर भन्यो उसले। अनि त्यसपछि मैले चाहिँ करेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिट्युट मोर मार्केटमा स्टार्ट गरेको थिएँ। नाइस नाइस। इनफ्याक्ट करेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिट्युटको एउटा स्टुडेन्ट म आफै हो। Thank you so much. I'm so pleasure and proud to have you. After long, many No, I years. also got very happy when I met you last time, when you came after a long time. And I got to know that you stayed in Australia for around 20-25 years. You got a lot of knowledge and all, because staying in a very developed country is naturally embedding yourself with different kind of knowledge. And you came up with those ideas, and in Birgans again, Nepal again. It's a matter of great pride for our for us as well. Thank you, sir. सरको मैले गणेश सरको पोडकास्ट हेर्दै थिएँ. I picked up quite a few things. तर कति कुराहरू चाहिँ नि I think I would love to have you in the second session in the future, especially in terms of mindset and subconscious mind. However, एउटा कुरा जुन मैले एउटा शब्द जुन मैले पिक गरेँ, र जुन शब्द कि अहिले यो नेपालमा मात्र होइन कि संसारभरि चाहिँ नि यसले ठुलो इस्यु बनाएको छ हैन. मेन्टल हेल्थको इस्युजहरू जुन कि त्यहाँ हजुरले मेन्सन गर्नुभएको छ. यु वेन्ट थ्रु द डिप्रेसन स्टेज. इफ यु डोन्ट माइन्ड वुड यु लाइक टु सेयर किन कसरी के कुराले हजुर डिप्रेसनमा भयो? म जब कसरी त्यो डिप्रेसनबाट चाहिँ दुई तिनवटा कुराहरू भयो. जस्तै वीरगन्जबाट म यहाँबाट गएँ होइन. यहाँबाट जानुको कारण पनि मैले धेरै ठाउँमा भनेको छु. त्यतिखेरको मधेस आन्दोलन एकदमै उग्र अवस्थामा थियो. हामीलाई बस्नै गाह्रो भयो त्यतिखेर. हामी यहाँबाट गयौँ. त्यसपछि सुरुका दिनमा मलाई फेरि त्यहाँबाट चाहिँ जिरो लेभलबाट चाहिँ मैले काम स्टार्ट गर्नुपर्ने भयो. मैले मेरो अप्ठ्यारो, मेरो दुःख म कसैलाई भन्न पनि सक्दैन थिएँ. अनि कस्तोसम्म भयो त्यहाँ भने जब वेन आई वेन्ट टु काठमाडौँ, त्यसपछि त्यो केटाकेटीहरूको फी तिर्नको लागि मैले सिम्पल एउटा भनौँ न वसुन्धरामा बस्ने म दमकल चोकसम्म बिहान 5:30 बजे त्यहाँ पुग्नको लागि 4:30 बजे माघ महिनाको जाडोमा स्कुटीमा बच्चा पढाउन पनि गएँ म त्यहाँनिर. त्यस्तो गाह्रो भयो क्या त्यहाँ त्यतिखेर. यहाँ यत्रो ठुलो एउटा इम्पायर गरेको मान्छे होइन. आई गट लट अफ प्रब्लम देयर. अनि त्यसपछि त्यही बिचमा मेरा केही आफ्ना आन्तरिक डोमेस्टिक भनौँ न पारिवारिक एउटा विशृङ्खलताहरूको केही क्षणहरू सुरु भयो. त्यसपछि त्यसमा द पर्सन टु हुम आई used to love a lot, later on I had to get separated, and that was the biggest frustrating moment for me.
एन्ड फर अराउन्ड 2-3-4 years आई रियली वेन्ट थ्रु डिप्रेसन। अनि त्यही पनि काम गर्थेँ। अनि कस्तोसम्म हुन्थ्यो भने नि म एक्सप्लेन गरौँ, त्यो चिया पकाइरहेको हुन्थेँ, त्यो चिया उम्लेर गएको पनि थाहा हुँदैन थियो क्या मलाई। अनि एकचोटि त त्यो ग्यास नै पड्किसकेको थियो, त्यस्तोसम्मको अवस्था मलाई म गुज्रिएँ त्यसबाट। तर मैले आफू कन्ट्रोल गरेँ त्यतिखेरै। मेरो लागि सबभन्दा ठुलो हतियार भनेको सबैलाई भन्छु म, इफ यु एभर गो थ्रु एनी काइन्ड अफ डिप्रेसन, ओसो सुन्नु नबिर्सिनु। डोन्ट फर्गेट टु लिसन ओसो। ओसो इज द बिगेस्ट गुरु अफ माई लाइफ होइन। अनि एट द सेम टाइम नेभर फर्गेट टु डु योर मेडिटेसन। जस्तै श्री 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 रविशङ्करजीको सुदर्शन क्रिया मैले गर्न थालेको 38 वर्ष भयो होला, 35 वर्ष भयो होला। म बिहान अहिले पनि गर्छु। त्यो जुन ब्रेथिङको एक्सर्साइज छ, ब्रेथिङको साह्रै राम्रो छ, त्यो मेन्टल हेल्थको लागि असाध्यै राम्रो छ। त्यस्तो हुँदा पनि म गएँ। कति कुराहरू आफूले बुझिएन, आफूले जानिएन। मेरो सबभन्दा ठुलो गल्ती कहाँ भन्नु नि समय म भन्ने गर्छु, मैले मेरो पीडा कसैलाई पनि भन्नै सकिनँ क्या। मैले एक्सप्लेन गरिनँ, साथीहरूसँग सहयोग माग्नु पर्थ्यो। मैले बडा ठुलो गल्ती गरेँ क्या, सहयोग मागिनँ मैले होइन। त्यो किन पनि भयो भन्दाखेरि म सानैदेखि घर छोडेर हिँडेँ होइन। मैले 48 सालदेखि विराटनगर छोडेको, घर छोडेर हिँडेँ। घर पारिवारिक माहौल मैले पाउँदा पनि पाइनँ। त्यो मलाई अहिले एकदम रिग्रेट हुन्छ। आई रिग्रेट। अहिले पनि मेरो आँखाबाट आँसु आउँछ त्यो कुराहरू। अनि म कहिलेकाहीँ एक्लै लड्ने, एक्लै भिड्ने, आफै दुःख गर्ने होइन। एक जमाना त यस्तो थियो कि जुन बेला म हिमालय विद्यामन्दिर बोर्डिङ स्कुल भन्ने स्कुलमा पढाउनुभन्दा अगाडि, जब म आई ह्याड ओन्ली 5,000 रुपिज इन माई पकेट एन्ड आई ह्याड अ ड्रिम द्याट आई वुड जस्ट गो टु काठमाडौँ एन्ड स्टडी एमए इन इङ्ग्लिस। ब्याचलर पास गरिसकेपछि 5,000 रुपियाँ बोकेर हिँडेको मान्छे म 1.5-2 महिनासम्म त मेरो मामाको छोरो थियो, ऊ पनि उसमा फेरि कमी थिएन केही पनि, तर ऊ पनि दुःख गर्न सक्ने। कस्तोसम्म समस्या हुन्थ्यो भने हामीसँग त्यो त्यतिखेर त ग्यास थिएन, अनि त्यो स्टोभमा हुन्छ नि मट्टितेल किन्ने पैसा पनि हुँदैन थियो। With this financial hardship, then personal hardship, went through a lot of personal situations. यो सबैबाट हाउ डिड यु बाउन्स ब्याक? यस्तो मेरो लागि चाहिँ सबभन्दा ठुलो के हो भने 2-4वटा कुराहरू। जस्तै ओसोकै सबभन्दा ठुलो चाहिँ मलाई चाहिँ ओसोले नै दियो सबैभन्दा ठुलो ज्ञान। मैले प्रायः जसो उसको मलाई लाग्छ 250-300 त भिडियो सुनेको छु होइन। अनि एक्लै बाँच्न कसरी सिक्ने भन्ने कुरा मैले उसैबाट सिकेको छु होइन। एक्लै कसरी बाँच्ने त, के गर्ने त, जीवन जिउनु त पर्यो। पछाडि फर्केर हेरेर मात्रै त जिन्दगी चल्दैन। वाट एभर ह्यापेन्ड, त्यसको पछि कुदेर त हुँदैन। त्यसले गर्दाखेरि उनी हो मेरो लागि सबभन्दा ठुलो इन्सपिरेसनको पार्ट। र अर्को चाहिँ मेरो लागि एकदमै जहिले पनि मेरो पछाडि बसिरहनु भयो म त्यो अवस्थामा हुँदाखेरि मेरो आमा नै हो। माई मदर वाज अलवेज बिहाइन्ड मी। अनि मेरो बहिनी, मेरो अहिले सम्झिन्छु म, मेरो बहिनी दिपा कोइराला र मेरो ज्वाइँ पनि रामकुमार भट्टराई। मलाई त्यो अप्ठ्यारो अवस्थामा त्यस्तो बेलामा चाहिँ जहिले पनि दे अलवेज सपोर्टेड मी, दे अलवेज हेल्प मी। एकदमै ठुलो हेल्प चाहिँ यिनीहरू 3जनाबाट मात्रै पाएँ मैले, अरू कसैबाट पनि पाइनँ। नोबडी हेल्प मी। र मैले मागिनँ पनि, सहयोग पनि मागिनँ। गल्ती गरेँ मैले, धेरै ठाउँमा आफ्नो समस्याहरू भन्दा पनि भनिनँ। त्यो कुरा मैले यो एक्सप्लेन गर्नु जरुरी थिएन बाबु यो पोडकास्टमा होइन। तर जरुरी किन पर्यो भन्दाखेरि मान्छेको जीवनमा कतिखेर के हुन्छ भन्ने कुरा नोबडी नोज। त्यसकारण जो दर्शकहरू सुनिरहनु भएको छ यो कुराहरू, तपाईँहरू पहिले नै के रेडी हुनु पऱ्यो भने एनी अनएक्सपेक्टेड थिङ्स मे ह्यापन इन लाइफ। कुनै पनि सोच्दै नसोचेको घटना कहिले पनि हुनसक्छ। त्यस कारण आफूलाई स्ट्रङ बनाउनु पऱ्यो, एकदमै स्ट्रङ बनाउनु पर्छ। र अध्ययन गर्नुहोस् एकदमै। म त जहिले भन्छु पढ्ने। अघि हामी अफबिटमा पनि कुरा गर्दै थियौँ नि, आई हेभ ग्रेट ह्याबिट अफ रिडिङ बुक्स। किताब पढ्नु। जो मान्छे एउटा भनिन्छ कि इफ यु आर स्याड रिड बुक्स, इफ यु आर फ्रस्ट्रेटेड रिड बुक्स, इफ यु आर स्ट्रेसफुल रिड बुक्स, इभन इफ वेन यु आर ह्याप्पी रिड बुक्स। इट विल गिभ यु बिग लेन्थ एज हाउ टु लिभ इन लाइफ। लाइफ कसरी बाँच्ने भन्ने कुरा चाहिँ पुस्तक चाहिँ पढ्नुपर्छ हामीले। तर अहिले यो कल्चर हामी देख्दैनौँ। सर, लिटरली गेभ मी अ गुज बम्प होइन। यो सबै हजुरको पर्सनल कुरा सुन्दै गर्दाखेरि इट्स भेरी इन्सपायरिङ एन्ड मोटिभेटिङ। वान डे अगेन आई थिङ्क वी कुड ह्याभ मल्टिपल आवर्स अफ दिस सेसन्स होइन। तर अहिले म एकदम ओके छु समीर। अहिले म यति ऊ छु, त्यही पनि अहिले पनि मेरोमा कहिलेकाहीँ जस्तो बिचमा होइन कसैलाई मैले भन्न सकिनँ। एउटा गजब कुरा भन्छु, मैले बिचमा मेरो साइक्रिस्टिक कहाँ गएँ, मैले दबाई खानु परेको थियो
तर मेरो फ्यामिलीले मैले त दबाई खाँदा पनि तिमीहरूले नाटक गरे, तैँले नाटक गरेको सम्म भन्न भ्याए कस्तो भयो होला मलाई होइन। अनि त्यो मेन्टल यति डिसअर्डर भएको थिएँ म, यति डिसअर्डर भएको थिएँ म चाहिँ एकदमै ठुलो समस्यामा परेको थिएँ त्यतिखेर। स्कार्सिटी थियो मसँग, बच्चाहरू पढिरहेका थिए, पैसा हुँदैन थियो, कतै केही गऱ्यो भने पनि त्यहाँनिर पनि जताबाट पनि एउटा न एउटा अप्ठ्यारो आइरहन्थ्यो। अनि मलाई रिस उठ्थ्यो एकदम। मेरो एउटा त्यो कमजोरी पनि थियो। त्यो रिस किन उठ्थ्यो भन्दाखेरि कतैबाट सपोर्ट नपाउँदाखेरि मान्छेलाई बहुत रिस उठ्दो रहेछ। त्यसकारण म एउटा के भन्छु भने सबैलाई, दुनियाँमा सबैभन्दा ठुलो सहयोग गर्ने भनेको आफ्नै फ्यामिलीको मान्छेले हो। र हाम्रोमा कस्तो, अझ यो बाहुन क्षेत्रीय हाम्रोमा त के छ भनेदेखि एकदम स्पष्ट भन्दैछु, मैले रिसर्च चाहिँ गरेको, हाम्रो आफ्नै परिवारका मान्छेहरूले नि दे डोन्ट हेल्प यु। यो बडा एकदम नराम्रो छ। जस्तै अरू अरू कम्युनिटीमा त्यस्तो पनि देखिँदैन होइन। अनि गल्ती मैले गरेँ, ल ठिक छ, आई हेभ मेड अ मिस्टेक। अनि वुड यु लाइक टु मेक द सेम मिस्टेक टु गिभ मी यु नो लाइक टु रिभेन्ज अन मी? देन यु आर नट माई फ्यामिली मेम्बर, यु आर ट्राइङ टु डु बिजनेस विथ मी। त्यो त बिजनेस भयो नि होइन। मैले तिमीलाई, मैले यसलाई गर्दा किन गर्ने, यसले मलाई गरेन भनेपछि त के भयो त? रिभेन्ज। द्याट्स अ रिभेन्ज एन्ड द्याट्स अ बिजनेस यु आर डुइङ। द्याट्स इन्टायरली बिजनेस। त्यस कारण म सबैजनालाई के भन्छु भने अप्ठ्यारो परेको बेलामा सबैभन्दा ठुलो हात दिने भनेको आफ्नै फ्यामिली हो होइन। अनि बाबुलाई म बताउँदैछु, त्यो म एक्लै चेक गर्न गएँ, त्यो पनि मलाई आमाले नै पठाउनु भयो। त जा अहिले त्यो तुरुन्त चेक गरेर आइजबाट भन्नु। म गएँ त्यहाँ, चेक गरेँ, दबाई सबाई दिनुभयो डक्टरले, मलाई देखाउनु भयो। त्यो विभिन्न त्यो साइक्रिस्टिकहरूले त के गर्दो रहेछ भने त्यो रातो, हरियो, पहेँलो, त्यो विभिन्न किसिमको रङहरू देखाएर उनीहरूले त्यो थाहा पाउँदो रहेछ क्या, यो यस्तो भएको छ, तपाईँलाई यस्तो भएको छ। मलाई सबै उसले त्यो डक्टर्सले नाम बिर्सेँ मैले, उहाँले त सबै भएको घटनाहरू तपाईँलाई यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो ठ्याक्कै त्यही हुन्थ्यो क्या मलाई। अनि ल त मलाई एक्युट डिप्रेसन छ, तपाईँले औषधि खानु, चिन्ता चाहिँ केही गर्नु पर्दैन, तर मेडिटेसन जुन तपाईँले गरिरहनु भएको छ त्यसैले तपाईँलाई बचाएको हो भनेर भने। अझै एउटा कुरा चाहिँ मैले यहाँ लुकाएको छु, त्यो पछि भनौँला कुनै दिन। अनि त्यो अहिले त्यति फेभरेबल छ जस्तो लाग्दैन। अनि त्यसमा अलिकति मैले थपेँ, बाबु एकदम सबैलाई इन्सपाइरिङ कुरा हो। त्यस कारण मैले के भनेको भने एउटा बाबुआमाको दुईवटा छोराछोरी, दुईवटा छोरा छन्। जेठो छोरोले, कान्छो छोरोले राम्रो गर्दैछ, जेठो छोरोले पनि कोसिस गरिरहेको छ भनेदेखि बाबुआमा पनि कस्तो स्वार्थी भइदियो भने त्यही कान्छो छोरोलाई चाहिँ प्रायोरिटी दिने, जेठो छोरोलाई त्यतिखेर माया, ममता, सहानुभूति चाहिने हो नि त, चाहिने हो नि त। त्यो चिजलाई चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन। त्यस कारण यो फ्यामिली जुन छ, अनि तपाईँलाई म बताउँछु, एकजनाले मात्रै होइन, मलाई 10औं जनाले नौटङ्की गरेको, नाटक गरेको आफ्नै परिवारका मान्छेहरूले, यसले यो नाटक। अनि म एकदम फ्रस्ट्रेटिङ हुन्थेँ, रिस उठ्थ्यो एकदम, मलाई किन बुझ्दैनन् जस्तो लाग्थ्यो। आफ्नो परिवारले पनि नबुझेर के गर्ने, किन म परिवारसँग कहिले बसिनँ क्या, बाहिरको बाहिर, बाहिरको बाहिर, बाहिरको बाहिर, बाहिरको बाहिर। अनि म जहिले पनि अरूलाई हेल्प गरेँ, तर मलाई हेल्प गर्ने मान्छे कोही भएन। अनि एउटा मेरो गल्ती या दुईवटा मेरो गल्ती हुने बित्तिकै हिजो मैले गरेको 98वटा राम्रा कामहरू पनि उनीहरूले बिर्सिए क्या। रगतको नाता त्यस्तो हुँदैन नि। त्यस कारण मैले भनेको छु, इफ युआर बोर्न बिङ अ ब्रदर और सिस्टर विथ समवन एल्स, यु नो, रगतले मात्रै आफ्नो हुँदैन रहेछ क्या, कर्मले आफ्नो हुनुपर्दो रहेछ। भेरी ट्रु। कर्म, माया, कर्म भन्ने कुरा त एनीबडी कुड बी देयर। त्यो हाम्रो आफ्नै रगत हुनुपर्छ भन्ने पनि छैन। मेरा त्यस्तै 2-3जना साथीहरू थिए जसले मलाई धेरै हेल्प गरे। म बाबुराम तिमसिनाको नाम लिन कहिले बिर्सिनँ। जब म काठमाडौँ थिएँ, गएको थिएँ, निकै गाह्रो भएको थियो मलाई। उहाँलाई मैले आजसम्म आफ्नो इन्टरनल समस्या भनेकै छैन, उहाँले ट्राई गर्नुभयो सोध्नलाई, तर मैले भनिनँ। भन्छु भन्दै फेरि मलाई आँटै आउँदैन थियो। आफ्नो दुःख के पढाउनु, सुख पो देखाउने हो त, दुःख के देखाउने हो। र मैले यो आज यसरी एक्सप्लेन गर्नुको कारण के हो भने भोलि कुनै पनि मान्छे, जस्तै यु कुड बी द यु नो लाइक फादर टुमोरो, यु मे हेभ ह्याड यु नो यो चिल्ड्रेन ग्रोन अप। अनि यो बच्चाहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भनेदेखि त्यतिखेर त सबभन्दा बढी हामीलाई चाहिने भनेको के हो भन्दाखेरि फ्यामिलीकै सपोर्ट चाहिने हो। त्यस कारण मलाई नगरेको होइन, मेरो आमा र मेरो बहिनी ज्वाइँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो बहिनीले त मलाई एकदमै सपोर्ट गरेको, अहिले पनि सपोर्ट गर्छ। उसले गाली गर्छ मलाई अहिले पनि। सो इट्स टु बी अनेस्ट इट्स भेरी इन्सपायरिङ एन्ड भेरी मोटिभेटिङ होइन। यसले हामीलाई ठुलो लेसन दिन्छ। आई थिङ्क युआर नाउ यु बिकम रिलेसनसिप एक्सपर्ट एज वेल, किनभने यु लिटरली बाउन्स ब्याक फ्रम द्याट सिचुएसन होइन। एन्ड देन अभियसली विथ रिडिङ बुक्स, मल्टिपल डिग्रिज, यसले गर्दाखेरि चाहिँ नि आई थिङ्क अघि मैले भनिसकेँ, वुड लभ टु ह्याभ यु अगेन इन कपल अफ मन्थ टाइम फर द सेकेन्ड सेसन। यो बिरगन्ज के अरे
विराटनगरदेखि वीरगञ्जको जर्नी भयो, फेरि वीरगञ्जदेखि चाहिने छोडेर चाहिने काठमाडौँ गएँ म। हजुर सर काठमाडौँ जानुभयो, अनि छोडेर गइसकेपछिको त्यहाँबाट एकैचोटि नेक्स्ट जर्नी ग्यान्डाबाट सुरु भयो। ग्यान्डा हो, म अब एकदम इन्ट्रेस्टिङ कुरा प्लिज। बताउँछु। जस्तै मेरो जिन्दगीको सारा जब यो मान्छेले भन्नै सक्दैन क्या, मान्छेमा के कल्चर छैन हाम्रोमा यहाँ भने नि एक्नोलेजमेन्ट गर्ने कल्चरै छैन क्या, होइन। म बनेको छु आज समीमले गर्दा भनेर मैले भन्दाखेरि त मेरो छाती फुल्नुपर्ने हो नि त, तर यहाँ यो कल्चर छैन। स्पेसली मैले देखेको अझ यो मध्य प्रदेशमा चाहिँ कल्चरै छैन एक्नोलेजमेन्ट गर्ने। जस्तै म के भयो भने जब म यहाँबाट गएँ नि, अनि गइसकेपछि म धेरै ठाउँमा काम गरेँ। म एपेक्समा पढाएँ, यसमा पढाएँ, फिनिक्स कलेजमा पढाएँ, मैले धेरै कलेजहरूमा इन्भेस्टमेन्ट गरेँ। आई हेभ इन्भेस्टेड इन मेनी कलेजेस। मैले रिसोर्टमा इन्भेस्टमेन्ट गरेँ, होटलहरूमा इन्भेस्टमेन्ट गरेँ, होइन। मैले म स्क्रैचबाट स्टार्ट गरेको त्यहाँनिर। अनि जब मेरो लाइफमा जताततै लथालिङ्ग भयो, तर म एक्लै उठेँ क्या। म उठेँ, मलाई उठाउने चिज एउटै हो बाबु, मेरो शिक्षा, होइन, मेरो नेटवर्क, अनि मेरो एबिलिटी अफ स्पिकिङ अमङ द पिपुल। द्याट हेज हेल्प मी अ लट। त्यसले मलाई धेरै धेरै हेल्प गर्यो। अनि त्यसपछि आई वाज डुइङ भेरी गुड इन काठमाडौँ, होइन। बिचमा केएमसीमा म अहिले पनि आबद्ध छु। म हाम्रो सुरेन्द्र सरको नाम लिन जहिले पनि सम्झिन्छु म, एकदम हि रियली हेल्प मी अ लट। अनि त्यसपछि डाक्टर उपेन्द्र कोइरालाले पनि मलाई निकै हेल्प गर्नुभयो, आफ्नै एउटै फ्यामिली जस्तो मान्छे। त्यहाँबाट कस्तो हो भने जब म उता गएँ नि, मलाई एउटा चिज, मेरो जिन्दगीको जवानी त यहाँ बित्यो, अनि अचानक अफर आयो मलाई। आई वाज जस्ट टिचिङ एन्ड आई वाज डुइङ माई वर्क भेरी वेल, एन्ड मलाई त्यतिखेरै 2-3वटा अरू ठाउँबाट पनि अफर आएको थियो। अनि राम्रो मान्छे त जसले पनि चाहन्छ नि। त्यहाँबाट अफर आइसकेपछि मैले भने आइएम नट गना टर्न अफ अगेन इन वीरगञ्ज सिन्स आई लेफ्ट द प्लेस भनेर मैले सिम्पल भने। अनि त्यसपछि ज्ञानदा एकाडेमीमा मलाई 2-3चोटि टिचर्स ट्रेनिङको लागि बोलाइयो, 2चोटि हो क्यारे जस्तो लाग्छ मलाई। इन्ट्रेस्टिङ छ यो, लेट मी कम्प्लिट प्लिज प्लिज है। अनि आएँ, म स्कुल देखेँ, लथालिङ्ग पो देख्छु म त, है। कम्प्युटरको टिचरले सोसियोलोजी पढाइरहेको छ, सोसियोलोजीको टिचरले म्याथ पढाइरहेको छ, होइन। म त एकदम छक्क परेँ। अनि मैले म्यानेजमेन्टका साथीभाइहरूलाई सल्लाह दिएँ, यो त तपाईँहरूको भएन, त लथालिङ्ग छ त यो त। 2-3चोटि म आएँ। त्यसपछि उहाँहरू पनि काठमाडौँ जानुभयो, 2-3चोटि मसँग कुरा भयो, इदर यु विल बी इन्ट्रेस्टेड इन कमिङ ब्याक एन्ड लुक आफ्टर दिस स्कुल अर नट। अनि त्यसपछि मलाई इन्ट्रेस्टै भएन। अनि मैले मेरो डिमान्डहरू लेखेर पठाइदिएँ। एन्ड फर ए मन्थ दे डिन्ट टर्न अप, इदर दे रिमेम्बर दिस थिङ एन्ड नट, दे डिन्ट टर्न अप फर ए मन्थ। 1 महिनासम्म उहाँहरूले केही वास्ता गर्नु, मलाई त मतलबै थिएन। आई वाज डुइङ गुड इन काठमाडौँ, होइन, एकदमै राम्रो छ। अहिले पनि काठमाडौँमा मलाई कति ठाउँबाट अफर आइरहेको छ, होइन। तर मलाई एउटा कुरोको के ल्याकिङ भयो भने, जुन सोसियलाइजेसन मैले यहाँ 28 वर्ष गरेँ नि, बाबुसँग बोल्दाखेरि म जति कम्फर्टेबल हुन्छु नि, काठमाडौँको कुनै एउटा मान्छेसँग बोल्दा म कम्फर्टेबल हुन्न। यो कुरा भन्ने आँट गर्नु पऱ्यो नि त, हामीले आँट त गर्नु पऱ्यो नि त। किनभने मेरो जिन्दगीको जवानी यहीँ बित्यो, मेरो साथी यहीँ छन्, सबै यहीँ छन्। मैले यहाँ पिसाब गरेको छु, दिशा गरेको छु, कतिौँ वर्षसम्म यहाँ गरेको छु। मेरो यो जमिन, यहाँको यो पर्सा जिल्लाको जमिनमा चाहिँ मेरो त, मैले त ऋण तिर्नु छ नि त यहाँ त। त्यो कुराको चाहिँ जहिले पनि म, त्यसले गर्दा जब म काठमाडौँमा हुन्थेँ, वीरगञ्जबाट कोही मान्छे जान्थेँ नि बाबु, म बस पार्कमा गएर त्यो भाइ बहिनीहरूलाई लिएर आएर उनीहरूलाई ठाउँमा कलेजमा पुऱ्याइदिएर होस्टेलको व्यवस्थासम्म गरिदिन्थेँ म। यु ह्याड एन इमोसनल अट्याचमेन्ट विथ दिस त्यस्तो मतलब इमोसनल एट्याचमेन्ट भयो नि त यहाँ त, होइन। यहाँ त अहिले पनि अभाव छ धेरै कुराहरूको, अनि म त्यस्तै हेल्प गर्थेँ। त्यसपछि त्यहाँ गएँ। मलाई कहिले पनि, म त्यहाँ चाहिँ साथीभाइ त्यस्तो राम्रो थिए नभएको होइन, एकाडेमिक साथीहरू। त्यहाँ फेरि कस्तो छन् भने, त्यहाँ चाहिँ 90%, 85 to 90% त्यहाँ चाहिँ के छ भने, दे आर सेरेमोनियस, देखाउने मान्छे धेर छन्। यु माइट हेभ अल्सो फेल्ट, होइन। त्यो देखाउने अर्कै छ, भित्र अर्कै छ त्यहाँ मान्छेहरू। अनि त्यहाँपछि अफर आयो। अनि त्यसपछि उहाँहरूले बोलाउनु भयो मलाई एकचोटि। म यहाँ आएँ, एकचोटि उहीसँग भेट भयो, गोदावरी रिसोर्टमा भेट भयो, सरी। अनि भेट भयो। त्यसका जुन म्यानेजमेन्टका साथीहरू हुनुहुन्थ्यो उहाँहरू जानुभयो। अनि फेरि फर्चुनेटली उहाँहरू पनि पहिला मेरो विद्यार्थी हुनुहुन्थ्यो। जस्तै अहिलेको चेयरम्यान हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ, भेरी नाइस गाई, सन्दीप चोक्तुलस्यान हुनुहुन्छ, विनित लोहिया, प्रेम जाटिया, यिनीहरू सबै उहाँहरू जानुभएको थियो। अनि त्यसपछि त्यत्तिकै कुरा मिलेन। पछि फेरि उहाँहरूले बोलाउनु भएन, 1-1.5 महिनापछि फेरि उहाँहरूले बोलाउनु भयो। म आएँ, म हेरेँ, 3 महिनासम्म मलाई काम गर्न दिनु भनेर भने मैले। अनि मलाई आउन इन्ट्रेस्ट पनि थिएन। फेरि बडा लक्की छ, म यहाँबाट ट्रेनिङ दिएर एयरपोर्ट गएँ। एयरपोर्ट पुग्दाखेरि गणेशजीलाई भेटेँ मैले, गणेश लाटलाई भेट्दाखेरि, गणेशजी हेर्नु न यस्तो यस्तो भयो, के गर्ने भनेर भने मैले। उहाँले एउटा सल्लाह दिनुभयो, ही गेभ मी अ भेरी गुड सजेसन। एन्ड द्याट सजेसन, आई मिन लाइक वाज द टर्निङ पोइन्ट अगेन कमिङ ब्याक टु वीरगञ्ज। उहाँको त्यो सल्लाह चाहिँ म एक्सप्लेन गर्दिनँ।
अनि उहाँले जुन सल्लाह दिनुभयो त्यो मलाई एकदमै कम्फर्टेबल लाग्यो। त्यसपछि म आएँ। सुरुमा एकदमै लथालिङ्ग थियो। यो भन्दाखेरि मलाई एकदमै चाहिँ गर्व लाग्छ कि अहिले स्कुलको हाइट धेरै माथि पुगिसकेको छ। एकाडेमी अहिले कलेज भइसकेको छ। इदर यु हेभ नन इट अर नट। ज्ञानदा कलेज ब्याचलर प्रोग्राम आइसकेको छ। अब हाम्रो अरू पनि ब्याचलरको प्रोग्रामहरू पाइपलाइनमा छन्, हामी ल्याउँदैछौँ। म्यानेजमेन्ट सपोर्टिभ भयो किनभने अब उहाँहरूले जुन परिकल्पना गरेर त्यो यु हेभ सिन द प्लेस, वाट ए नाइस प्लेस होइन, त्यो त वीरगन्जको गर्व हो नि। त्यो त सबैजनाले वर्कआउट गर्नुपर्ने हो त्यहाँ। जस्तो हिजो 50जना मान्छे मात्रै काम गर्ने थियो भने आज 125जना छन्, 30जना छन् भनेपछि त हामीहरूले त त्यहाँ त इम्प्लोइमेन्ट जेनेरेसन गरिरहेको छ नि त। सर यो जब यो काठमाडौँबाट वीरगन्ज आउनुभयो, गेन्डाको रोल लिनुभयो एज अ सिइओ, since you are also the you've written a lot of articles about the finances, the investment and business wise, होइन, किताब पढ्नुभएको छ। So I'm not sure if you're not comfortable, you don't have to reveal it, होइन। यो ESOP अप्सनमा जानुभयो कि लाइक यु हेभ अ स्यालेरी एज अ सिइओ, यु हेभ अ स्यालेरी एन्ड प्लस ESOP इम्प्लोइमेन्ट स्टक अप्सन भन्छ, नर्मली यु हेभ इक्विटी। सो गेन्डाको पार्ट अफ द स्मल पर्सेन्टेज अफ इक्विटी लिएर प्लस स्यालेरी त्यसरी चाहिँ यस्तो उहाँहरूले मलाई मैले सिम्पल त्यति सबै कुरा खोलिनँ मैले। हजुर, उहाँहरूले दे हेभ सेटिस्फाइड मी। ओके। अनि फ्रम एभ्री पार्ट, इदर वर्किङ पार्टनर अर एज अ स्विट इक्विटी जुन हुन्छ आई मिन स्विट होइन, त्यो सबै कुराहरूले गर्दाखेरि मलाई दे हेभ मेड मी भेरी मच सेटिस्फाइड। द्याट्स वाइ आइ एम हियर। नत्र भने त म त भनौँ न मेरो लागि त अपर्च्युनिटी त जहाँ पनि छ नि, तर म यहाँ सेटिस्फाइड किन भएँ भने मेरो सोसियलाइजेसन यहाँ भएको थियो क्या। एक्ज्याक्ट। अनि अहिले पछिल्लो चरणमा आउँदा अझ खुसी किन भयो भने जुन सोचेर उहाँहरूले मलाई बोलाउनु भएको थियो त्यो सोचभन्दा माथि हाम्रो एकाडेमी पुगेको छ भने त म पनि त खुसी भएँ नि त। वाट इज द सबभन्दा ठुलो च्यालेन्जेस के थियो ड्युरिङ द सिइओ? इन द बिगिनिङ एकदमै भताभुङ्ग भएको थियो होइन। मान्छेहरूको त्यहाँनिर एउटा सर्टेन एउटा कम्युनिटीको मान्छे मात्रै पढ्न आउँथ्यो। एउटा एकदम स्पष्ट कुरामा बताइदिउँ, त्यो कम्युनिटी बाहेक अरू चाहिँ विद्यार्थी नै होइन भन्ने किसिमको कन्सेप्ट थियो क्या पहिला त्यहाँनिर, त्यहाँ जुन भएका टिचर्सहरूको थियो। अब अहिले हेर्नु त्यहाँ 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भएको छ क्या ज्ञानदा एकाडेमी। सबै कम्युनिटीका मान्छे छौँ हामी त्यहाँ। हामी मिडल क्लास फ्यामिलीका मान्छे पनि छौँ, एफ्लुएन्ट फ्यामिलीका मान्छे पनि छौँ होइन, अप्पर मिडल क्लासका मान्छेहरू पनि छौँ। इभेन हाम्रो जुन त्यो स्कलरसिप 10% राज्यले व्यवस्था गरेको छ त्यो स्कलरसिप अनुसार त इभेन हाम्रो तल्लो लेभलका मान्छेहरू पनि छौँ। अनि हाम्रोमा त्यहाँ अहिले यस्तो मजाको इन्क्लुसिभनेस छ, समावेशी छ। समावेशीकरण के छ भनेदेखि सबै कम्युनिटीका छ, पहाडी कम्युनिटीका छ, मधेसी कम्युनिटीका छ, मुस्लिम कम्युनिटीका छौँ हामी, त्यसपछि मारवाडी कम्युनिटीका छौँ हामी, थारू कम्युनिटीका छौँ हामी, दलित कम्युनिटीका छौँ हामी। सम्पूर्ण कम्युनिटीका मान्छेहरू अहिले हाम्रो स्कुलमा पढ्छन्। त्यो मेरो लागि ठुलो गर्वको कुरा हो। र मैले अहिले पछिल्लो चरणमा चाहिँ जस्ट इफ आवर पिपुल हेभ गट द एबिलिटी लाइक आवर लोकल पिपल, आई अलवेज गिभ प्रायोरिटी टु द लोकल पिपल। त्यसमा चाहिँ म एकदमै कमिटेड छु। अहिले टोटल कतिवटा स्टुडेन्ट होला नि हाम्रोमा? टोटल स्टुडेन्ट अहिले जोड्दाखेरि त्यही 12 देखि 1300 जति होला। एन्ड नाउ वी हेभ अ बीबीए ब्याचलर BBS प्लस भनेको छौँ हामीले। BBS प्लस, ओके। त्यो BBS प्लस भनेको चाहिँ कोर्सेस नै BBSकै हो, भेरी ट्रुली टेलिङ यु होइन। तर त्यसमा हामीले BBA BCA BIM को सबै जुन छ नि विभिन्न किसिमका नन क्रेडिट कोर्सहरू जुन प्र्याक्टिकल गराइन्छ त्यसलाई ब्लेन्डिङ गरेका छौँ क्या हामीले। वी हेभ ब्लेन्डेड द्याट। अनि त्यो कोर्स गरिसकेपछि हाम्रो फेरि एकदम कस्ट सस्तो छ। वर्षको 60,000 ज्ञानदा कलेजमा पढ्न वर्षको 60,000 भनेको त इट्स भेरी BBS इट्स रियली चिप। त्यस कारण अर्को हामीले के ग्यारेन्टी गरेका छौँ भने हाम्रोमा पढेर गएको विद्यार्थीहरूलाई जब प्लेसमेन्ट इज स्योर। त्यो एउटा नयाँ टार्गेट त दिनु पऱ्यो नि त, पढाएर मात्र त भएन, विद्यार्थीलाई कन्ज्युम कहाँ गर्ने त। Where do you see this next 10 years, 5 to 10 years, Gendago vision? No, I have a very big vision that we're going to have at least, all the bachelor technical programs, master's program. And after that, my plan is to have at least 5,000 to 7,000 students after, 10 years. 7,000 students in Birganj itself, if the situation favors. It depends on the political scenario as well. Right, it all depends on that, but still we have been surviving. यस्तो अवस्थामा त सर्भाइभ गर्नु भोलि त झन् राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। र एउटा कुरो के बुझौँ भने बाबुहरू सबैजना विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ तपाईँहरू पढ्नुहोस् है, अध्ययन गर्नुहोस् भन्छु म, यहीँबाट आह्वान गर्छु। अध्ययन गर्नुहोस्, आफ्नो ज्ञान प्राप्त गर्नुहोस्। अबको केही वर्षपछि मलाई लाग्छ 5 वर्षपछि अल्ट्रा मेट्रो सिटी त वीरगञ्ज हुन्छ। आई एम स्योर अबाउट द्याट। अहिले पनि त राम्रै छ त, धेरै विद्यार्थीहरूलाई हामीले रोकेका छौँ, राम्रो कलेजहरू खुला छन्। अहिले काठमाडौँ जाने कल्चर ग्रेजुअली बन्द भइरहेको छ होइन। अनि इन्स्टिट्युसनल कोर्सेसहरूको लागि चाहिँ अहिले पनि मान्छे काठमाडौँ गइरहेका छ।
त्यसलाई हामीले रोक्न सक्यो भनेदेखि त नि एकदमै राम्रो हुन्छ बाबु। जस्ट आई कल अन यु एज वेल। त्यसलाई कसरी रोक्न सकिन्छ, लेट्स डिस्कस अबाउट द्याट। कुनै एउटा हामीले एउटा डिस्कोर्स बनाउँ क्या बाबु यसमा। एक्ज्याक्टली, सरले मेन्सन अघि भर्खरै एउटा वर्ड मेन्सन गर्नुभयो टेक्निकल, जुन कि हामी अफलाइनमा पनि हल्का स्किल ट्रान्सफरको स्कुल नलेजको कुराहरू गऱ्यौँ। ज्ञान्डाको भनौँ न प्रिफरेन्सेस कतिको छ विथ थ्योरी प्र्याक्टिकल अनि स्किल ट्रेनिङहरू? सबै छ हाम्रो, हामीले सबै त गराउँछौँ। र विद्यार्थीहरूलाई सबभन्दा ठुलो कुरो हामीले के गराउनु पऱ्यो भनेदेखि उनीहरू चाहिँ होलिस्टिकली डेभलप हुनु पऱ्यो भन्ने मान्यता हो क्या हाम्रो। होइन एउटा चिज मात्रै होइन, हाम्रो बच्चाले गिटार बजाउन पनि जानुहोस् न, हाम्रो बच्चाले गाना गाउन पनि जानुहोस् न, स्विमिङ खेल्न पनि जानुहोस् न हाम्रो बच्चाले, होइन बास्केटबल खेल्न पनि जानुहोस् न हो, होइन उसले चाहिँ मासमा बोल्दाखेरि 50,000 मान्छेको सामने डर बोल्न सकोस् न हो। त्यो सबै क्यापेबिलिटी छ हाम्रोमा। त्यो त हामी त एकदम आइएम प्राउड अफ द्याट। किनभने त्यसको त म आफूलाई अब घमण्ड गर्न त मिलेन, आत्मसम्मानको कुरा गर्थेँ, त्यसको लागि त म एक्सपर्टिजै हो भन्छु म। आई जस्ट से माइसेल्फ टु माइसेल्फ, होइन त्यो त बच्चाहरूमा त्यति त इम्प्रुभमेन्ट हुनैपर्छ। र मैले हाम्रो बच्चामा सबभन्दा ठुलो क्वालिटी के छ भने नि, दे क्यान ह्याभ क्रिटिकल थिङ्किङ। इफ यु डोन्ट ह्याभ क्रिटिकल थिङ्किङ, यु क्यान नेभर बी एन इनोभेटर, यु क्यान नेभर बी अ क्रिएटर, यु क्यान नेभर बी अ गुड लाइक अन्टरप्रेनर एज वेल। सो एन इन्डिभिजुअल मस्ट बी ह्याभिङ अ क्रिटिकल थिङ्किङ। क्रिटिकल थिङ्किङ त हुनु पऱ्यो नि त। एक्ज्याक्टली, यो प्रिटी मच ज्ञान्डाको जुन इन्फ्रास्ट्रक्चर छ पुरै विदेशको स्टाइलमा चाहिँ सानैदेखि नै चाहिँ नि बेस्ड अन द स्किल्स नलेज, बेस्ड अन द इन्ट्रेस्ट उनीहरूलाई फर्दर डेभलप गर्दै जाने भन्ने चाहिँ छ। क्यारियर काउन्सिलिङहरू प्रिटी मच एभ्री विक हाम्रोमा कार्यक्रम भइरहन्छ, भक्को भयो हुन्छ कार्यक्रम। तर म स्टिल चाहिँ के छ भने अब म्यानेजमेन्टसँग मैले बिस्तारै यो कुरालाई बुझाउँछु, म बुझाउने प्रयासमा छु होइन। तर म अझै पनि जुन किसिमको हाम्रो इन्फ्रास्ट्रक्चर छ नि, फिजिकल इन्फ्रास्ट्रक्चर, एकाडेमिक इन्फ्रास्ट्रक्चरभित्र अझै पनि हामीले केही चेन्ज गर्नुपर्ने छ, त्यो चेन्ज हामी गर्छौँ। यो अहिले एआईको हाइप, गिभन द एआई एडभान्समेन्ट राइट नाउ, वेयर यु सी हाम्रो जुन खास गरी जुन कलेजेसहरूमा +2 स्टुडेन्टहरूमा चाहिँ डुइङ एन असाइनमेन्ट्स विथ द इस्यु अफ द प्लेजरिजम, यसलाई चाहिँ कसरी हेर्नु? होइन, त्योसँग ट्र्याक गर्ने ऊ छ, त्यो एप छ मसँग। कहिले काहीँ चाहिँ के गरिदिन्छु भने स्याम्पल ठ्याक्क निकाल्छु, चेक गर्छु, अनि म ठ्याक्क हाल्छु आफ्नोमा, अनि त्यो ट्र्याक गर्ने बित्तिकै त्यो ठ्याक्कै देखाइहाल्छ क्या कति पर्सेन्ट चाहिँ तैँले गरिस् भने। यु नो इट भेरी वेल सिन्स यु बिलोङ टु द सेम फिल्ड। त्यसमा चाहिँ ठ्याक्क देखाइहाल्छ यति पर्सेन्ट चाहिँ तैँले प्लेजरिजम गरेको छस्। 20% त अलाउ नै छ वर्ल्डमै, होइन, यु नो इट भेरी वेल। 20% प्लेजरिजम त अलाउड छ नि, होइन। त्योभन्दा बेसी तैँले 80% 90% गरेछ भने ठ्याक्कै भनिदिइहालिन्छ नि त्यहाँनिर। त्यो गर्नुपर्छ। र अर्को कुरा के छ भने अब टेक्नोलोजी आइसकेपछि टेक्नोलोजीसँग डराउने होइन, टेक्नोलोजीलाई हामीले कसरी चाहिँ त्यसलाई चाहिँ सिस्टमाटाइज गर्न इज मोर इम्पोर्टेन्ट क्या। अनि विद्यार्थीहरूलाई हामीले के गर्न सक्नु पऱ्यो भने, बाबु त जतिसुकै जेसुकै घर हामीले बुझाउन सक्नु पऱ्यो। तैँले च्याट जिपिटी हेर, चाहे ग्रोक हेर, होइन, चाहे त चाहिँ डिपसिक हेर, जेसुकै हेर, तर अल्टिमेटली जाँचमा लेख्ने बेलामा त तैँले डिपसिक भेटाउँदैनस् त, तैँले त लेख्नु पऱ्यो नि। होइन, जान्नु त पऱ्यो। अनि त्यस कारण म सबभन्दा ठुलो सजेसन विद्यार्थीलाई के दिन्छु भने, पढ्नु पर्छ, पुस्तक पढ्ने बानी गर्नु। पुस्तक नपढ्ने विद्यार्थी होइन, त्यो चाहिँ एकदम विद्यार्थीको नाममा कालो धब्बा हो भन्छु म, कालो धब्बै भन्छु म। जसले पुस्तक पढ्दैन त्यसले संसार बुझ्दैन, त्यसले समाज बुझ्दैन, त्यसले संस्कृति बुझ्दैन, त्यसले क्रस कल्चर बुझ्दैन, जस्तोसुकै अप्ठ्यारो अवस्थामा कसरी फेस गर्नुपर्छ भन्ने बुझ्दैन। र अर्को यहाँको सबभन्दा ठुलो प्रब्लम अहिले के छ भने नि, यो के भन्छ त्यसलाई, प्याम्पर्ड चिल्ड्रेन हुन्छ नि, त्यो बाबुआमाले चाहिने भन्दा ज्यादा प्याम्पर गरेको, होइन, त्यो के भन्छ त्यसलाई बाबु नेपालीमा, प्याम्पर्ड क्या, एकदमै के अरे बडो राम्रो शब्द, पुलपुल्याउने ठ्याक्कै त्यही शब्द भन्यो हो, पुलपुल्याएको क्या। राम्रै 8 क्लासमा पढ्छ, आमाले गएर खाऊ न बाबु यसरी गरिरहेको छ, त्यो बच्चा बिग्रिँदैन भोलि। एक्ज्याक्टली, त्यो बच्चा त सहाय भइहाल्छ। अनि प्रत्येक डिमान्ड, इफ यु स्टार्ट फुलफिलिङ द चाइल्ड्स एभ्री डिमान्ड, यु आर गोइङ टु डिस्ट्रोय द चाइल्ड। अनि अर्को यहाँ देख्छु म के भने, जे पनि 6 घन्टा स्कुलमा हुन्छ, अलिकति स्कुलको कुरा गरौँ, 18 घन्टा त घरमा हुन्छ नि। एन्ड इफ द पेरेन्ट्स डोन्ट स्टडी, चिल्ड्रेन कान्ट स्टडी। अब यो अहिले समाजमा अहिले पनि यहाँ ठुलो समस्या छ। मैले अलिकति अघि बिहान पनि पढेर आएको थिएँ, केही कुराहरू हेरेको थिएँ त्यहाँनिर। शिक्षाको स्थिति नाजुक छ यहाँ, अहिले पनि भन्दैछु। कम्युनिटी बेस्ड स्कुलहरूको हालत खतम छ वीरगन्जमा, हालतै खतम छ। 32-33% अस्ति पास भयो एससीमा, 20% त प्राइभेट स्कुलकै स्टुडेन्टहरूले पास गरेछ। किन यस्तो भइरहेको छ? यसको बारेमा खोइ मन्थन गरेको, मन्थन गर्नु पर्दैन। के लाग्छ किन यस्तो भइरहेछ? सेम राजनीति, अननेसेसरी राजनीति। मलाई सिम्पल एउटा कुरा भनौँ न बाबु, स्कुलमा व्यवस्थापन समिति किन चाहियो? टेल मी।
व्यवस्थापन समितिमा 5 क्लास पनि नपढेको मान्छे त्यहाँको अध्यक्ष हुन्छ। यो त एकदम एकदम स्क्यारी सिचुएसन पो छ त। ए भाइ प्रिन्सिपल छ, जिम्मा देऊ न उसलाई, उसैले गर्छ, उसँग चाहिँ एउटा इभ्यालुएसन सिट बनाऊ, होइन, मूल्याङ्कन एउटा सिट बनाऊ, त्यहाँनिर यो चिज भएको छ कि छैन भनेर एउटा देऊ, थिङ्क ट्याङ्कहरू राख, होइन। विज्ञ समूह नि छैन यहाँनिर। विज्ञ समूह कस्तो छ, कुनै व्यक्तिले अब वडाध्यक्ष छ अथवा मेयर छ अथवा उपमेयर छ, उनीहरूको वरिपरिका हिजोका दाजुभाइ काका भतिजा नि त्यहाँनिर चाहिँ विज्ञ भएर बसेका छन्, अनि उनीहरूले के गरे चाहिँ ज्ञान दिन्छन्। बडो सिचुएसन बडो खराब छ अहिले पनि भन्दैछु। 10 देखि 20 वर्ष अगाडिको जुन एजुकेसनको ल्यान्डस्केप थियो एन्ड राइट नाउ इफ यु कम्पेयर बोथ अफ देम, राम्रो भएको छ, गोइङ टु राइट डाइरेक्सन छ? एउटा कुरो के बताउँ भने क्वान्टिटी बहुत बढेछ, नो क्वालिटी। अहिले भनिदिन्छु म, जस्तै अहिले एउटा कुनै विद्यार्थीलाई बोलाएर ल बाबु मलाई एउटा कुरो भन त, तिमी अंशु वर्माको बारेमा तिमी केही भन त भनेर सोध्नु, यु नो इट, स्टिल यु नो इट, बिकज वी युज टु स्टडी भेरी वेल, होइन। द्रव्य शाहको कथा भन त, थाहा छैन। शाहबङथुको इतिहास भन त, थाहा छैन। तर उसैलाई के सोध्नु भने कि जस्तै हिरो हिरोइनको कुराहरू सोध्नु भने सबै थाहा हुन्छ उसलाई। भनेपछि हामीहरू अभिभावकको पनि कमजोरी छ क्या। हाम्रो मेरो बुवा आमाले स्टिल म सम्झिन्छु के गर्नुहुन्थ्यो भने हामीलाई रामायणको कथा सुनाउनुहुन्थ्यो, महाभारतको कथा सुनाउनुहुन्थ्यो, तीभित्र भएका क्यारेक्टरहरू कसरी चाहिँ एथिकली साउन्ड थिए भन्ने कुराहरू सिकाउनुहुन्थ्यो। अब आजकल के छ त, बच्चा यसो भान्सामा आमालाई खाना पकाउन डिस्टर्ब गरेर नै बच्चालाई मोबाइल दिइदियो। सो अहिलेको करेन्ट एजुकेसन सिस्टममा वाट्स वर्किङ एन्ड वाट्स नट वर्किङ एन्ड वाट्स निड टु बी चेन्ज, अहिले के छ राम्रो नराम्रो? माइन्डसेट चेन्ज हुनु सबभन्दा पहिले नम्बर 1। नम्बर 2 मा के गर्नुपर्ने, व्यवस्था नै खत्तम छ क्या, यहाँ सिस्टमै खत्तम छ। अब यो स्पेसली मैले गणतन्त्रको सबभन्दा बढी फाइदा अहिले फेरि पाहाडतिर भएको छ। रिमेम्बर इट, इफ यु गो एन्ड लुक इन द माउन्टेनियस एरिया, यु नो दे हेभ रियली युज्ड इट भेरी वेल। मान्छे यति कन्सियस भएका छन्। अहिले हेर्नु न, गुल्मी, अर्घाखाँची, त्यसपछि पाल्पा, होइन, बुटवलको स्टुडेन्ट्सहरूको क्वालिटी हेर्नु, अमेजिङ क्वालिटी। लोकसेवामा त्यहीँकै मान्छेहरू धेरै पास भइरहेका हुन्छन्, होइन। अनि यहाँ मधेसका मान्छे नपढ्ने होइनन्, यिनै मधेसका मान्छे काठमाडौँ गएर बस्यो भने दे स्टडी भेरी वेल। तर यहाँ त्यस्तो भइरहेको छैन। केले गर्दा भन्दा परीक्षा प्रणाली जबसम्म परिवर्तन हुँदैन यो चिज रहिरहन्छ यहाँनिर। हामीले यसको लागि एकदम ठुलो एडभोकेसी गर्नुपर्छ बाबु। हामीले परीक्षा प्रणालीलाई परिवर्तनै गर्नुपर्छ, 2टा पास होस्। जस्तै यसपालि आई मिस द्याट सिडी अफ गणेश अर्याल सर, उहाँको नाम लिन्छु म। यसपालिको एससी र 12 को एक्जाम कम्पेरिटिभली धेरै राम्रो भएको थियो हाम्रो यो पर्सा जिल्लामा। गौतम मिश्र अनि सिडिओ गणेश अर्याल, त्यसपछि हाम्रो धिमाल सर हुनुहुन्थ्यो सशस्त्रको एसएसपी, उहाँहरू 3 जनाको कोअर्डिनेसन यति राम्रो थियो र उहाँहरूले गराइ पनि राम्रो पनि गर्नुभयो। अब यो भोलि हुन्छ कि हुँदैन, द्याट इज मोर इम्पोर्टेन्ट। सो अहिलेको करेन्ट एजुकेसन सिस्टम क्वान्टिटी राम्रो छ बाबु, मैले भनिहालेँ। फास्ट इभल्भ भइरहेको छैन, होइन, क्वान्टिटी त बढिरहेको छ नि। हिजो 5वटा स्कुल थियो भने आज 50वटा स्कुल छ। तर क्वालिटीमा भइरहेछ। क्वालिटी खोइ त, क्वालिटीमा त कम्प्रोमाइज गरेको हुनाले कस्तो भने राजेन्द्र कोइरालाले एउटा कुनै स्कुल खोल्यो अथवा कुनै संस्था खोल्यो, अनि राजेन्द्र कोइरालाको साली त्यहाँको भाइस प्रिन्सिपल, होइन, अनि राजेन्द्र कोइरालालाई जसले एकदमै चाप्लुसी गर्छ त्यो मान्छे त्यहाँको कोअर्डिनेटर, होइन, अनि त्यसपछि उसको सालाको सालीको दिदीको छोरी त्यहाँको चाहिँ इसिए हेड, अनि कसरी हुन्छ? जस्तै गौतम स्कुलले अहिले पनि सस्टेन गर्ने कारण के हो त? नाइस, स्टिल दे आर फेसिङ प्रब्लम, नो डाउट, कम्पेरेटिभली पहिलाको भन्दा। पहिलाको बच्चाहरूकोमा गौतममा र अहिलेमा फरक छ, होइन। मेरो बच्चाहरू पनि त्यहीँ पढ्थ्यो त्यहाँनिर गौतम स्कुलको। त्यतिखेरको इन्भाइरोमेन्टै बेग्लै थियो। अनि के भयो भनेदेखि यहाँ डेमोक्रेसी हेज बिन लाइक चेन्ज्ड इन्टु मोबोक्रेसी क्या। अब भोलिका दिनमा चुनावको बेलामा हामीले यो कुरालाई एकदम विचार गर्नुपर्छ। हामीले एडभोकेसी गर्नुपर्छ। हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई जिताउनुपर्छ। एक्ज्याक्टली। प्राइभेट र यो पब्लिक एजुकेसनमा चाहिँ के फरक छ? आई मिन यो पब्लिक र प्राइभेट एजुकेसनको डिफ्रेन्सेसहरू यस्तो छ, जस्तै सबभन्दा ठुलो सुविधा, धेरै तलब, धेरै पैसा, राज्यले दिएको सुविधा त पब्लिक स्कुलमै दिएको छ नि, क्वालिटिज। अनि त्यहाँ क्वालिटी छैन, किनभने त्यहाँ राजनीति घुस्यो। शिक्षामा राजनीति घुसेपछि सकेन, होइन र? जब शिक्षामा राजनीति घुस्छ त्यसले त सर्वनाशै गरिदिन्छ नि। जस्तै राजेन्द्र कोइराला कुनै नेपाली काङ्ग्रेस या एमालेको कुनै मान्छे भयो भने मेरो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइहाल्छ नि त्यहाँनिर। हामीले त एउटा यस्तो मान्छेहरू राख्नु पऱ्यो त्यहाँनिर जसले चाहिँ वास्तवमा बच्चाको जीवन बनाओस्। लाइक पहिला त्रिजुद्ध स्कुलको नाम लिन्छौँ हामी, सम्झिन्छौँ मदन अधिकारी सर, उत्तम अधिकारी सरहरूलाई किन सम्झिन्छौँ? लाखे सर, ठाकुराम क्याम्पसको लाखे सर जुन बेला क्याम्पस चिफ हुनुहुन्थ्यो,
सिन्धुलीदेखि, चितवनदेखि, दमौलीदेखि, होइन, जनकपुरदेखि, विराटनगरदेखि पनि याद छ मलाई मान्छेहरू यहाँ पढ्न आउँथ्यो होइन। अनि त्यो जुन लेगासी छ त्यसलाई रिभाइभ गर्नु पर्दैन, त्यसलाई बिउताउनु पर्दैन। यहाँको जुन राजनीतिक दलका मान्छेहरू छन् आपसमा झगडा गरेछन्, लडाइँ गरेका छन्, एकले अर्कालाई गाली गरेका छन्, कलेज बन्द हुन्छ, एउटा क्याम्पस चिफले राजीनामा दिन्छ, फेरि अर्को क्याम्पस चिफले राजीनामा दिन्छ। सो दिस इज भेरी स्क्यारी। र अर्को कुरा बताइदिउँ, अहिलेबाट अब अहिलेको जेनेरेसन अहिले पनि जसले मास्टर्स पास गरेको छ, मास्टर्स गर्यो उसले, उसको भोलि छोराछोरी राम्रो हुन्छ भन्ने म भन्नै सक्दिनँ, किनकि उसले राम्रो शिक्षा प्राप्त गरेको छैन। आइडियल स्कुल सिस्टम कस्तो हुनु पर्यो सर? सिम्पल एउटा के हुनु पऱ्यो भने अनुशासन हुनु पऱ्यो नम्बर 1। त्यो स्कुलका टिचर्सहरूमा विद्यार्थीहरूको लागि टिचर होइन गुरु भएर बाँच्न सक्नु पऱ्यो होइन। टिचर र गुरुमा फरक के छ भने बाबु, टिचर इज भेरी कमर्सियल बट गुरुज आर अलवेज प्रोफेसनल। भेरी वेल सेड। होइन, एकदमै गुरुज आर अलवेज प्रोफेसनल। इच एन्ड एभ्री इन्डिभिजुअलको लाइफको बारेमा उसले सोच्दछ। जस्तै मैले अहिले भने नि 25 वर्ष अगाडि पढाएको अलीको नाम मलाई अहिले पनि याद छ। वाइ भन्दा त्यो जुन इन्टेन्सनबाट त्यो विद्यार्थीलाई पढाइन्थ्यो क्या, त्यो कुरा अहिले ल्याकिङ छ। एनिवे, इफ यु ह्याड अ पावर टु मेक 3 चेन्जेस इन नेपाल एजुकेसन सिस्टम, तपाईँले चाहिँ के 3टा मेजर चेन्जेस गर्नुहुन्थ्यो सर? 3 चेन्जेस इफ यु आस्क मी देन, किनभने लुक्स लाइक नेपालको करेन्ट एजुकेसन सिस्टममा म्यासिभ मेजर इस्यु देखियो। नम्बर 1, I would just bring changes in HR, which is very important. तो चाहे हायर गरेर होस्, चाहे कुनै तरिकाले होस्, नो सोर्स, नथिङ एट अल, राम्रा मान्छे ल्याउने। इभन इफ हिजो रिटायर भइसकेका मान्छेले पनि मेरो अर्गनाइजेसनमा, मेरो संस्थामा चाहिँ 5 वर्ष भनौँ न, देशको कुनै पनि शैक्षिक संस्थामा 5 वर्ष उनीहरूले फेरि पनि लगानी गर्न सक्छन्, त्यस्तो मान्छेलाई भित्राउनु पऱ्यो। एथिकल रिक्रुटमेन्ट प्रोसेस, प्रोपर रिक्रुटमेन्ट प्रोसेस, त्यो प्रोसेस हुनु पऱ्यो। एथिकली रिक्रुटमेन्ट प्रोसेस हुनु पऱ्यो नम्बर 1। र नम्बर 2 चाहिँ के हुनु पऱ्यो भने टेक्नोलोजीलाई चाहिँ एकदमै हामीले एडप्ट गर्नु पऱ्यो। टेक्नोलोजी एडप्ट नगरी चाहिँ अगाडि बढ्न सकिँदैन। र नम्बर 3 मा चाहिँ मैले जानेको कुरा के हो भने बाबु, हामीले 4वटा कुरा कहिले बिर्सन दिनु हुँदैन बच्चाहरूलाई। राष्ट्रियता, राष्ट्र सार्वभौम सत्ता र आत्मसम्मान। आई रिपिट, राष्ट्रियता, राष्ट्र सार्वभौम सत्ता र आत्मसम्मानलाई चाहिँ हामीले बच्चाहरूलाई कहिले बिर्सिन दिनु भएन। अहिलेको बच्चाहरूमा त्यो छँदै छैन। र आफ्नो धर्म, संस्कार, संस्कृति भन्ने कुरालाई कहिले बिर्सिनु हुँदैन। विदेशीहरूले अर्को मुलुकलाई अट्याक गर्नु पर्यो भने 2-3वटा चिजलाई स्वाहा पारिदिन्छ। नम्बर 1 एउटा भाषालाई स्वाहा पारिदिन्छ, नम्बर 2 अर्को संस्कृतिलाई स्वाहा पारिदिन्छ। त्यो चिज भइरहेको छ यहाँनिर, यो बडो डर लाग्दो छ। इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ छ। अब आई थिङ्क हाम्रो नेपालको एजुकेसन सिस्टममा चाहिँ करेन्ट स्कुल लेभलका, कलेज लेभलका टिचरहरू, आई थिङ्क दे कुड प्ले द भाइटल रोल इन टर्म्स अफ गिभिङ एडभाइस, ओपिनियन इन द पोलिसी लेभलमा, एकदम कि अहिले भइरहेको छैन। यो मधेसको कन्टेक्स्टमा पनि भएको छैन। मधेसको कन्टेक्स्टमा त के भइरहेको छ भनेदेखि, ए बाबा पोलिटिकल पार्टीका मान्छेहरूले त राम्रा मान्छे त खोज्ने पो हो त हौ होइन। तिनीहरूको एउटा थिङ्क ट्याङ्क बनाएर उहाँहरूलाई नि त्यो कोअर्डिनेटर सब दिएर अगाडि बढ्न पायो भने त गर्न सकिहालिन्छ, नगर्ने कुरै छैन। सबै चिज छ हामीसँग। मैले अघि अफबिटमा पनि भनेको छ नि, वेयर देयर इज भ्याकुम देयर इज अपर्च्युनिटी के। यो चिजलाई चाहिँ हामीले बुझ्न सक्नु पर्यो। वी टच्ड अन पर्सनल कुराहरू पनि हामीले टच गऱ्यौँ सर, एजुकेसनल कुरा पनि टच गऱ्यौँ। तर नेपालको एजुकेसन सिस्टम यस्तो छ कि वी कुड गो अन फर आवर्स होइन। अब हल्का चाहिँ नि हाम्रो सोसियल एक्टिभिटिज कुराहरू हामी टच गरौँ। म शब्द, तिमी अर्थ, तिमी बिना म व्यर्थ, कहाँबाट, कसरी, कुन अवस्थामा यो लेख्नुभयो, कसरी सुरु भयो? लाइक लेट्स बिगिन विथ हजुरको यो ह्याबिट, प्यासन। यो गीत होइन, म यो गीत सुन्न चाहिँ पहिलेदेखि रहर मेरो होइन। अनि सानै बच्चादेखि हाम्रो चाहिँ मधुमारामा भन्ने ठाउँ जहाँ विराटनगरमा बस्छौँ हामी, त्यो बाल पुस्तकालय पढ्ने बानी थियो हाम्रो। यो गीत चाहिँ मैले त्यही फ्रस्ट्रेसनको बेलामा लेखेको बाबु। कहिलेकाहीँ के हुन्छ भने नि, लाइक वेन समथिङ ह्यापन्स भेरी वर्स्ट इन यर लाइफ, इफ यु आर पोजिटिभ द्याट विल अल्सो इल्ड अ भेरी पोजिटिभ रिजल्ट एन्ड इट इज वान अफ देम। त्यही बेला मैले लेखेको गीत हो यो। अनि मेरो एउटा परिकल्पना के थियो भनेदेखि, अब आफ्नो अलिकति स्कारसिटी, इकोनोमिक स्कारसिटीले गर्दा फिल्मी दुनियाँमा जान पाइएन होइन। तर मेरो एउटा सौख के थियो भने एक दिन चाहिँ म स्क्रिनमा देखिन्छु भन्ने मेरो सौख थियो क्या। ठ्याक्कै त्यो स्क्रिनमा ठ्याक्कै एकछिन देखिएको छ त्यहाँनिर। र म एकदम राम्रो क्यारिकेचर पनि गर्छु बाबु है। हुन्छ, म एउटा मिथुनको गरिदिउँ प्लिज। ओके, थ्याङ्क यू। ओके, लिसन है त, लेट मी ट्राई अगेन। अरे मैं कसम जा साहब, ये जो लड़की है ना मेरी माँ है, तुझे जो कुछ कहना है मेरे बारे में कहा,
अगर मैं कसम मिथुन के बारे में तूने कुछ कहा ना तो मिथुन तुझे जिंदा नहीं छोडेगा। भेरी वेल कविताहरू पनि भन्छु बाबु म त। त्यही त गीत कविताहरू सरको त्यो पनि अनि लेखहरू पनि म धेरै लेख्छु होइन। एउटा कविता जाओस् न सर। मैले यहाँ ल्याएको छु, पढौँ प्लिज, वाचन गरौँ। यो हिजो अस्ति भर्खर लेखेको एउटा लेख छ। किनभने दिस इज इन्ट्रेस्टिङ पार्ट अफ समन हु हेज अ मल्टिपल मास्टर डिग्रिज, ह्युज रिसर्च। यो एउटा कविता मैले केही दिन अगाडि लेखेको थिएँ। जिन्दगीले के सिकायो सिकायो, यसको टाइटल छ। जिन्दगीले धेरै पाठ सिकायो, हाँस्न सिकायो, रमाउन सिकायो, परिस्थितिसँग जुझ्न सिकायो, कठोर बन्न सिकायो, आफ्नो र पराया चिन्न सिकायो, आफ्नाले कसरी पछाडिबाट छुरा हान्छन् त्यो बुझ्न सिकायो, एक्लै हिँड्न सिकायो, लड्न सिकायो र कसरी उठ्न सकिन्छ त्यो पनि सिकायो, आफ्नो क्षमतालाई तिखार्न सिकायो, दुःखका पहाडबाट गुज्रिँदा कसरी त्यसलाई छिचोल्ने त्यो पनि सिकायो। सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो भाग्य आफै कोर्नमा सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो भाग्य आफै कोर्न मात्र सिकाएन, त्यसलाई सिँगार्न पनि सिकायो। जिन्दगीले मलाई के सिकायो सिकायो, धेरै पाठ सिकायो, हाँस्न सिकायो, रमाउन सिकायो, परिस्थितिसँग जुझ्न सिकायो, कठोर बन्न सिकायो, कठोर बन्न सिकायो। वाउ, द्याट्स भेरी नाइस एन्ड भेरी इन्सपायरिङ। इनफ्याक्ट यो लाइफको प्र्याक्टिकल कुरा पनि धेरै कुरा मेरो जिन्दगीमा घटेको घटनामा लेखिएको आधारित यो कविता हो क्या। यु नो सर, वेन यु लुक ब्याक अल दिस थिङ के होइन, त्यो विराटनगरको त्यो इनफ्याक्ट मुम्बईको विराटनगर, काठमाडौँ, रामेछाप, वीरगञ्ज एन्ड ब्याक टु काठमाडौँ, अनि त्यसपछि त्यो पर्सनल इस्युजहरू होइन, यो सबै हेरेर अहिले हाउ डज इट फिल के, लाइक कस्तो अहिले त्यो फिलिङ हुन? होइन, मलाई कहिलेकाहीँ पीडा त हुन्छ बाबु। हिजोका जुन चिजहरू गुमाउनु पर्दाखेरिको पीडा त हुन्छ। यु बिन थ्रु सो मच। एकदमै म धेरै चिजबाट गुज्रेको छु म होइन। तर मेरो लाइफमा यति चाँडो म डिसिजन लिएँ कि फटाफट हुने कामहरू भयो मेरो लाइफमा होइन। अनि गल्ती पनि गरेँ बाबु, म रियलाइज गर्छु म आई मेड अ लट अफ मिस्टेक्स इन माई लाइफ। तर त्यो मैले गरेको गल्तीलाई कोट्याइदिने मान्छे नै भएन क्या। अनि म जिद्दी भएँ, म घमण्डी भएँ, म अहङ्कारी भएँ केही क्षणमा, केही क्षणमा त्यो पनि भएँ म। मान्छेले भन्दैनन् क्या यस्तो कुराहरू, ए भाइ भन न, तिम्रो भित्रको कुरा भन्दाखेरि अरूले त सिक्छ नि त्यो कुरा। त्यसकारण इन द बिगिनिङ व्हेन आई वाज देयर आई टोल्ड यु द्याट यु आर आस्क मी एनी क्वेसन्स। म कुनै पनि प्रश्नको उत्तर दिनलाई मलाई अप्ठ्यारै लाग्दैन। मान्छेले बुझ्नु त पऱ्यो नि, जान्नु त पऱ्यो नि त होइन। अनि एक्लो भिड्दाखेरि, एक्लो लड्दाखेरि चाहिँ एउटा चाहिँ के हुँदो रहेछ भने म बाहेक अरूलाई केही पनि आउँदैन भन्ने भावना पनि आउँदो रहेछ बाबु। एक्लै भिडेँ नि त म सुरुदेखि नै होइन। अनि अहिले पनि एक्लै भिड्छु म, त्यसमा ठुलो प्रब्लम छैन। बट आइएम भेरी ह्याप्पी राइट नाउ होइन। कहिलेकाहीँ गल्ती हुन्छ र मलाई गल्ती देखाइदिने मान्छे भयो भनेदेखि आई विल फिल भेरी मच ह्याप्पी एज वेल। आई थिङ्क आई क्यान रिलेट माई पर्सनालिटी समहाउ विथ यु एज वेल। मेरो पर्सनालिटी हजुरसँग। अनि यो लिजरमा चाहिँ प्रायः हजुर सरले चाहिँ यो कविता लेख्ने, कविता लेख्छु, किताब पढ्छु। एउटा गीत अर्को पनि छ बाबु, मैले भर्खरै लेखेको छु। अब यो गीत जुन रिलिज भएको छ त्यसपछि अरू कुनै गीत रिलिज भएको छैन, म लेखेको छु। किनभने त्यो गीत गाउन सक्नुहुन्छ सर एक्चुअली? यो म शब्द तिमी बिना, मलाई त्यो गाउनु भन्दा पनि मैले अर्को लेखेँ। प्लिज। जस्तै लेखेको छु, अब यो कुन दिन निकाल्छु। अब गन्तव्य उनकै थियो, हिँड्ने बाटो पनि उनकै थियो, सोचाइ उनकै थियो, डोर्याउने हात पनि उनकै थियो, म त केवल सहयात्री, एउटा माली हाम्रो प्रेम बगैँचाको, गन्तव्य पनि उनकै थियो, फुलबारी पनि उनकै थियो, सँगै हिँड्ने भन्यौ, भयो अब बाटो बदल्ने भन्यौ, मुद्दा पनि उनकै थियो, फैसला पनि उनकै थियो। वाउ, very well written and very well said. So I think we should meet up again and then किनभने यसमा हाम्रो दुईजनाको इन्ट्रेस्ट मिल्छ पनि। सो मेबी वी कुड डु समथिङ, म्युजिक भिडियो या फेरि केही न केही गरौँला सर। यो प्रायः अब यो शिक्षकहरू खास गरी यो मधेसमा, नेपालमा, इनफ्याक्ट नेपालभरि नै छ, यो शिक्षकहरूले चाहिँ नि को इन्ट्रेस्ट भनेको चाहिँ नि राजनीतिमा हुन्छ। सरको इन्ट्रेस्टभन्दा अलिकति फरक। सर हजुर फरक हुनुहुन्छ, स्पेसली इन द पोइट्री साइडमा हुनुहुन्छ, म्युजिकल साइडमा। राजनीतिमा कहिले पनि इन्ट्रेस्ट आएन? थियो, इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट थियो। तर के छ भने मेरो एउटा धारणा के हो भने तपाईँ जुन काम गर्नुहुन्छ त्यसैमा लाग्नुहोस् न यार, नत्र भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइहाल्छ नि। राजेन्द्र कोइराला आज ज्ञान एकाडेमीको सिइओ छ, अनि ऊ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ यहाँको केन्द्रीय जिल्ला सदस्य छ।
होइन। अनि अब भोलि पर्सि मेरो विद्यार्थी त्यहाँ पढ्न आउने विद्यार्थी कुनै अरू पार्टीको होला, अर्को पार्टीको होला, अर्को पार्टीको होला। राजेन्द्र कोइराला त्यो ज्ञान एकाडेमीको मात्र सिइओ भएन क्या, ऊ त के हो भने नेपाली काङ्ग्रेसको मान्छे भयो क्या, होइन। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि, ठिक छ तपाईँले 5 वर्षमा भोट आउँछ, 4 वर्षमा भोट हाल्नु पर्ने हुन्छ, भोट हाल्नुहोस् न, तपाईँको आस्था भन्ने कुरा बेग्लै कुरा हो। तर एउटा किसान छ, उसले किसानै गरोस्, के अरे खेती नै गरोस्, वैज्ञानिक तरिकाले गरोस्। एउटा चाहिँ आइटीको कुनै अफिसर छ, उसले आइटीकै काम गरोस्, उसले राजनीतिमा छिर्ने होइन। राजनीतिमा छिर्नु छ भने राजनीतिमै लाग तिमी, यु टेक पार्ट इन द्याट। तर राजनीतिमा लाग्नुभन्दा अगाडि अर्निङ सोर्स पनि बनाऊ, नत्र भने तिमी करप्ट हुन्छौ, युल बी करप्ट अदरवाइज। अहिले हामी हेरौँ न, मलाई यो एकदम उल्लेख गर्न मन लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सब मान्छे हाइली एजुकेटेड छन्, उनीहरूलाई कुनै पैसाको कमी छैन, होइन। अहिले उनीहरू किन यो भेट्न, उनीहरू आपसमा यो रवि लामिछानेको पार्टी किन उक्सियो, बालनलाई अहिले मान्छेले किन हाई हाई गरिरहेका छन् भन्दा यिनीहरू यो 3टा पोलिटिकल पार्टिजहरू यिनीहरूको निकम्मापनले गर्दा न यस्तो भएको हो। बिल क्लिन्टन अमेरिकाको राष्ट्रपति हुँदाखेरि शेरबहादुर प्रधानमन्त्री थियो, जगदीश खरेलजीले नि यो कुरा भन्नुभएको छ आफ्नो इन्टरभ्यू। 5वटा 6वटा राष्ट्रपति चेन्ज भइसक्यो न, यो मुला 3जनाहरू कहिले चेन्ज हुँदैन, होइन। अनि यिनीहरूले गर्ने के त, यिनीहरूसँग न भिजन छ न केही छ, होइन। अहिले पनि अब 7 महिना भयो सरकार बसेको, यिनीहरू रवि लामिछानेसँगै लडाइँ गरिरहेका छन्, अहिले बालनसँगै लडाइँ गरिरहेका छन्। वाट्स द युज अफ द्याट? अर्को मान्छेले पनि त चान्स पाउनु। त्यसकारण मेरो भनाइ के हो भने आउँदो चुनावमा हामी सबैजना एकदम कन्सियस हुनुपर्छ, यी बुढा खालैहरूलाई त हामीले हराउनै पर्छ, नयाँ मान्छे आउनु पऱ्यो, राष्ट्रिय सोच भएको मान्छे आउनु पऱ्यो, राष्ट्रिय चिन्तन भएको मान्छे आउनुभयो। हामीले मासु भातमा बिक्री गर्नु भएन। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट नमस्ते गर्छु। आजको 16 वर्षको विद्यार्थी अबको 2 वर्षपछि 18 वर्ष हुन्छ, होइन। चुनाव भोट दिने लायकका हुन्छन् उनीहरू, त्यतिखेर भोट दिँदाखेरि हाम्रो मान्छे होइन, राम्रो मान्छे, शिक्षित मान्छे, क्वेसन्स गर्न सकेर उसले उत्तर दिन सक्ने मान्छे छ भने मात्रै हामीले त्यस्तोलाई चाहिँ भोलि चुनावमा हामीले त्यस्तोलाई जिताउनुपर्छ। नत्र भने फेरि 4 वर्ष शासन गर्छन्। 7 क्लास पढेकोले 50औँ MA पढेको मान्छेलाई शासन गर्छन्, MA पढेको मान्छेहरू पछाडि राखिरहन्छ, नेता चाहिँ ठिकै कालनी यसरी गरिरहेको हुन्छ। वाट्स द युज अफ द्याट? त्यो हुनु हुँदैन। लाइक यु समीम सुड कन्टेस्ट द इलेक्सन, इज गट एक्सपोजर अफ 24 years स्टेइङ इन अस्ट्रेलिया। राम्रो राम्रो मान्छे छन् यहाँनिर, मैले अघि अफ बिटमा नाम भने, अब यहाँबाट चाहिँ नभनौँ त ठिक हुँदैन, होइन। सो दिस काइन्ड अफ पिपल सुड कम इन द मधेस, त्यो एकदम जरुरी छ। यो मधेसको प्रत्येक क्षेत्रमा त्यस्ता शिक्षित व्यक्तिहरू आउनु एकदमै जरुरी छ, छन् पनि मान्छेहरू। अब द्याट्स भेरी वेल सेड सर। इनफ्याक्ट वीरगन्जको बेस्ट इन्ट्रेस्टको लागि पनि आई थिङ्क सरको मेसेज नै भेरी इफेक्टिभ हुन्छ, त्यही नै हुनुपर्ने हो। पर्सनली चाहिँ नि मेरो पर्सनालिटीले चाहिँ राजनीतिमा पोलिटिक्समा चाहिँ नि गर्न दिँदैन, बिकज इट्स भेरी डिफ्रेन्ट इस्यु बिङ एनआरएन एज वेल। हाउएभर मैले पोलिसी लेभलमा चाहिँ डक्टर भट्टराईसँग चाहिँ बाबुराम भट्टराईसँग क्लोजली मैले काम गरेको छु इन टर्म्स अफ द पोलिसी लेभलमा चाहिँ। तर चाहिँ सरले जुन अघि अफबिटमा अफलाइनमा जुन भन्नुभएको छ, आई थिङ्क द्याट्स अ भेरी वाइड चोइस, र हामी वीरगन्जमा बासीहरूले चाहिँ त्यही नै गर्नुपर्ला जस्तो लाग्छ। सर एनी फाइनल मेसेज बिफोर वी बिगिन आवर ऱ्यापिड फायर? ठिक छ, म विद्यार्थीहरूलाई एउटै कुरो भन्छु, के गर्नु भने अध्ययनशील हुनु है, अनि त्यसपछि भिडसँग नकुद्नु। नेभर रन आफ्टर द क्राउड। 95% क्राउड इज रङ. If you try to run after the crowd, you'll be destroyed. And another stuff is that don't run after the traction. Where there is a traction, there is destruction. They should always remember it. If you have a company with 5 lions, you'll be the 6th. If you have a company with 5 positive people, you'll be the 6th. If you have a company with 5 readers, you'll be the 6th at the same time. If you have a company with 5 toxic people, you'll be the 6th. If you have a company with 5 negative people, you'll be the 6th. If you have a company with 5 destructive people, you will be the 6th. The ball is in your hand. And there are 3 kind of people that students should not forget. 3 किसिमको मान्छे हुन्छ. Those who make things happen, those who see things happening, those who always say that what the hell is happening. Wow. Goosebump. Very well sir. Very inspiring. यसले चाहिँ नि धेरै विद्यार्थीहरूलाई चाहिँ नि इनफ्याक्ट हामी जस्तो मान्छेहरूले पनि धेरै इन्स्पायर गर्छ सर. Thank you. सो इनफ्याक्ट यो हामीले मल्टिपल सब्जेक्टहरूमा टपिक्सहरूमा चाहिँ नि सेगमेन्टहरूमा कुरा गऱ्यौँ, तर चाहिँ नि आई वुड लभ टु ह्याभ यु स्पेसिफिकली एउटै सब्जेक्टमा चाहिँ पुरै डिप डाउन कन्भर्सेसन चाहिँ नि आई थिङ्क त्यसको छुट्टै आनन्द हुन्छ जस्तो लाग्छ। त्यो एकदम राम्रो। अघि हामीले अफबिटमा पनि कुरा गरौँ, यो यहाँ भन्दा पनि केही फरक पर्छ जस्तो लाग्दैन मलाई। जस्तै हामीले द पावर अफ सबकन्सियस माइन्डको कुरा गरेको, त्यसमा मात्रै पनि कुरा गर्न सकिन्छ। द्याट्स भेरी पावरफुल, पावर अफ सबकन्सियस त्यसमा मात्र। अनि 1-2जना साथीहरूको नाम पनि मैले भनेको थिएँ, एकजना मात्रै होइन, 1.5-2 घन्टाको कार्यक्रम राखौँ बरु, होइन, अनि त्यसमा हामी कुरा गर्न सकिन्छ। एब्सोल्युटली, विल डु द्याट। अलराइट रान सर,
once again, very thank you so much. Hey, thank My you so much pleasure. for being here. Let's begin with the rapid fire. Morning or night person? Morning person. Coffee or tea? I prefer tea. Happy moment? When I see my student's life has been made, Sad moment? that I went through, I told you. One word that describes you? Always proactive. Always proactive. One habit that helped you? Reading. One word that described Ganda? Outstanding. Gandako most inspiring story के होला? Gyandago. अहिलेसम्मको. The pride and glory of Madhya Pradesh. Nice, very nice. Best quality in teacher? Being a human. The most important quality in a student? Inquisitiveness and critical thinking. Online learning or traditional learning? Embedding both. One thing you would change about education system in Nepal? Choosing the minister. Favorite subject to teach? Except mathematics, I love teaching all the subjects. Favorite book? Oh, I have read a lot of time that book. That is same book I just told you. The Power of Subconscious Mind. I love that book as well. The most valuable skill outside of the classroom? Public speaking and communication. Your biggest challenge as a CEO right now? Transforming the institutions from traditional method into, this technological know-how. Your biggest achievement so far? Still to come. Your role model? My father was a role model. The best about living in Birganj? Almost my younghood was spent here, and I love getting socialization, with the environment of Birganj. One favorite place that you would love to travel? Switzerland. Switzerland. Wow, that's a beautiful place, by the way. Yes. Favorite leadership quality? Compassion. Biggest challenge for a new high school? Because obviously when you started, it was a new. Managing HR, human resources. The one thing you're really proud of, Ganda? Physical infrastructure and my management team. AI in the classroom, friend or foe? It should be made as a friend. Is a smartphone learning a tool or distraction? Depends on parents' uses. Favorite apps? Chatbots right now. Chatbots, yes. Favorite food? I love pulao a lot. Pulao. Favorite music? Music of the day and time of Naran Gopal. Naran Gopal. Yes, I heard you sang a song. हाम्रो गणेश सरको पडकास्टमा चाहिँ नारायण गोपालसँग. And I love pop song as well, like pop song. This Navin Kevitrai. तिमीलाई म दो बाटोमा अब चाहिँ भेट्ने छैन. I love that. Yes, he was evergreen. Yeah. The best piece of advice you ever got? Sorry, I didn't catch. Best piece of advice that you got? I got. The best advice I got from my friend Bauram Timsina. And that advice was all about life goes on, you should move on. Nice. Life goes on, you should move on. The worst piece of advice? Tough questions you have asked. I don't exactly remember. अहिलेसम्म नराम्रो सल्लाह कसैले दिएको छैन? No. I don't remember exactly. But actually, that is totally personal. I can't tell you. I'm sorry. Okay, that's okay. Absolutely fine. Money or fame? When there is fame, money comes automatically. Nice. Any setback? A lot of times. But I again just bounced back. Yeah. Any myth? Myth about my life or general? You can say about your life or general, whatever. General as well. Cow urine will will heal up your cancer is a big myth. Okay, that was a big one. There's no scientific research up to now. People have been running after that. That's, cow urine will cure your cancer. It's a shitty thing. That's the biggest statement in the entire podcast. Okay, finally, one piece of advice that you give your younger self. Get away from distraction. Very simple. In a single word, if you just ask me to tell you, for the youth, rather I say that, get away from distraction and don't make a lot of friends. And whenever you start making a lot of friends, necessary or unnecessary friends, make those friends, those really who have aim in their lives. And if you try to make friendship with anybody else, you'll be always distracted from your path. 90% people, I told you already that, they don't allow you to go ahead that if you have got some kind of plans and policies. So you will have to make very few friends, but very good friends.